हेर्नुहोस् त आजका सर्वहाराका नेताहरूको हेर्नुहोस् त जीवनशैली, हेर्नुहोस् त रहनसहन, हेर्नुहोस् त लुगा, हेर्नुहोस् त घर, हेर्नु त गाडी. चुनाव जितेमा सबै कुरा हुने होइन र चुनाव हार्दैमा सबै कुरा सिद्धिने पनि होइन. म तपाईँलाई भन्दैछु सबभन्दा ठुलो कुरो राजनीति हो, राजनीति हार्न हुँदैन. म त ठुलै मान्छे भएँ त बाबा, म त सम्पन्न मान्छे भएँ त, के भयो त मैले बाबु बाजेको जग्गा बेचेँ, मलाई कुलङ्गार भने त त्यो घरकाले भने त हुन्, परिवारले भन्ने हुन्, मैले कहीँ चोर्न माग्न फटाइ गर्न कमिसन खान त गइनँ. भने एमसिसी पास गर्नुपर्छ सदनबाट, एमसिसीलाई त पहिला नेपाली जनताका बिचमा लिएर जाने कुरा हो. त्यो कसरी जान्छ त, सदनको थ्रु जान्छ, सदनमा टेबल गर्न त दिनु पऱ्यो नि. अब नेपाली काङ्ग्रेसमा तपाईँहरूको नेता, तपाईँहरूको समूहको नेता रामचन्द्र पौडेल कि डाक्टर शेखर कोइराला? शेखर कोइराला. अब रामचन्द्र पौडेलको भूमिका कहाँ छ? हिजो माओवादी कालमा ढुङ्गा माटो पात पतिङ्गर सबै माओवादी भए, हामी टिक्यौँ त. हिजो केपी ओलीले हामी बाहेक कसैलाई देखेनन्, हामी टिक्यौँ त. अहिले पनि हाम्रो समूहलाई कमजोर भन्ठान्नु भयो भने त्यो जतिको राजनीति हुँदैन. तर तपाईँहरूले आफ्नो हातमा सत्ता ल्याएको 46 सालदेखि आज गर्ने अन्त 32 वर्ष भइसक्यो, के पाए त नेपाली जनता? हामी मात्रै होइनौँ नि त फ्याक्टर, हामीले पनि गल्ती गऱ्यौँ, हामीले पनि बिरायौँ. हामीले के भनेको छैन, एमसिसीलाई टेबल गर हाउसमा टेबल गर्छ, डिबेट स्टार्ट गर्छ, तर्क वितर्क हुन्छ. सुन्नुहोस् न, एमसिसीका विरुद्धमा जानले आफ्नो कुरा राख्छन्, एमसिसीका पक्षमा रहनेले आफ्नो कुरा राख्छन्, हामीले हाम्रो दृष्टिकोण के छ भन्ने कुरा सदनमा टेबल गर्छौँ. त्यो सदनमा टेबल भइसकेपछि अनि बोल्नु न, त्यसले एउटा आकार दिन्छ. सुबी त एकदम राष्ट्रघाती नै हो, यो राष्ट्रद्रोही नै हो, यसले त बर्बादै गर्छ, यसले त सिद्ध्याउँछ, यसले त एकदम विदेशी सेना आउँछ, एकदम खञ्जरमा पेस्तोले राख्छ, यसले त हाम्रो राष्ट्रिय स्वाधीनता स्वाभिमान सबै कुरा जान्छ भन्ने खालले जुन खालको कुरा गएको छ, यो कस्तो लाग्छ भने मलाई यो एकदम हाउकुजी पारिएको छ. यसलाई भागभन्डा गर्नमा चुनाउ जित्नेलाई टिकट नदिने, चुनाउ हार्नलाई टिकट दिने हुन्छ त? के थाहा हुन्छ यसले हार्छ यसले जित्छ भन्ने? ए बाबा, थाहा भइहाल्छ नि, राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन कसको के स्ट्रेन्थ छ. तर गणतन्त्रबाट फिर्ता ल्याउने, धर्मनिरपेक्षताबाट फिर्ता ल्याउने, सङ्घीयताबाट फिर्ता ल्याएर पहिलाको काङ्ग्रेस बनाउने, अब धेरै अब राजनीति पछि धेरै अगाडि बढिसक्यो, त्यो चिज सम्भव छैन. तपाईँले भनेको चिजहरू सम्भव छैन. रामचन्द्र पौडेलले टुरो बनाउनु भयो, उहाँले हामीलाई बिचमा छोडेर मौनता साध्न हुँदैन थियो, उहाँ हाम्रो पक्षमा बोल्नु पर्थ्यो. प्रचण्डले तिमी लिदेऊ भन्छन्, माधव नेपालले तिमी लिदेऊ भन्छन्, उपेन्द्र यादवले तिमी लिदेऊ भन्छन्, हाम्रो नेताले के भने तिमी नभन भन्ने हाम्रो जवाब. दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ. हामी आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न 14 महाधिवेशनमा केन्द्रित भएर सम्वाद गर्नेछौँ. नेपाली काङ्ग्रेसको लगभग सम्पूर्ण नतिजा सार्वजनिक भइसकेको छ. सार्वजनिक नतिजा अनुसार सभापति शेरबहादुर देउवा अत्याधिक शक्तिशाली भएर आएको देखिएको छ. उहाँले केन्द्रीय कमिटी पदाधिकारी सबै ठाउँ हेर्ने हो भने पहिलाको सभापतिभन्दा झन् अहिलेको सभापतिमा उहाँ शक्तिशाली भएर आउनुभएको छ. नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा यति शक्तिशाली भएर आइसकेपछि अब अर्को ध्रुवमा रहनुभएका डाक्टर शेखर कोइरालाको अवस्था के हुन्छ? उहाँहरू भागभन्डाको राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न? 40-60मा जानुहुन्छ कि जानुहुन्न? यो प्रतीक्षाको विषय बनेको छ. मैले कुराकानी गरिरहँदा प्रदेश 2 नतिजा सार्वजनिक भयो, जहाँ विमलेन्द्र निधि र शेखर कोइराला एक ठाउँमा आउँदा पनि शेरबहादुर देउवा पक्षधर कृष्ण यादवले सभापतिमा बाजी मार्नु भएको छ. यो विमलेन्द्र निधिका लागि र शेखर कोइरालाका लागि पनि उत्तिकै चुनौतीको रूपमा हेरिएको छ. नेपाली काङ्ग्रेस अब भागभन्डामा जान्छ कि जाँदैन? नेपाली काङ्ग्रेसभित्र किचलो रहन्छ कि रहँदैन? 14 महाधिवेशनले आएको नेतृत्व नेपाली काङ्ग्रेसको अब सबल र सक्षम बन्छ कि बन्दैन? अथवा काङ्ग्रेस झन्झन विघटनको दिशामा जान्छ, झन्झन रसातलमा जान्छ? यही हामी जान्ने प्रयास गर्नेछौँ. यसका निमित्त पूर्व मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नवनियुक्त केन्द्रीय सदस्य सञ्जय गौतम आजको चुरो कुरोमा हुनुहुन्छ. सबभन्दा पहिले म पूर्व मन्त्री एवं काङ्ग्रेसका केन्द्रीय सदस्य सञ्जय गौतमलाई चुरो कुरोमा स्वागत गर्छु. तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत. धन्यवाद. तपाईँसँग यो दोस्रो पटकको भेटघाट, यो भेटघाटमा चाहिँ तपाईँलाई सबभन्दा पहिला नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा लोकप्रिय मतका साथ निर्वाचित हुनुभएको छ, तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट एकपटक हार्दिक बधाई. हार्दिक धन्यवाद तपाईँलाई, तपाईँका सम्पूर्ण चुरो परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद. सञ्जय गौतम चर्चाको शिखरमा त्यति बेला हुनुहुन्थ्यो जति बेला 2074 निर्वाचनमा नेकपा एमालेका शक्तिशाली नेता, अब तपाईँको नजरमा शक्तिशाली हो कि होइन, नेकपा एमालेका शक्तिशाली नेता वामदेव गौतमले निर्वाचन हराएपछि तपाईँ एक प्रकारको चरमचुलीमा हुनुहुन्थ्यो. अहिले पनि तपाईँ राम्रै मत ल्याएर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ, त्यो पनि एउटा चर्चा छँदैछ. हजुर. अब नेपाली काङ्ग्रेसको 14 महाधिवेशनपछि जुन नेतृत्व आएको छ नि, हजुर, अलग थलग भएको काङ्ग्रेस, हजुर, सर्वत्र आलोचित भएको काङ्ग्रेस, हजुर, अब के साँच्चीकै हिजो बिपी कोइरालाले निर्माण गरेको काङ्ग्रेसको जुन ताप राप थियो,
हजुर त्यो कांग्रेस बन्न सक्छ अब कांग्रेस मैले यहाँबाट सोध्छु हाम्रो प्रयास हो हाम्रो प्रयास हो हामी पनि हेर्नुहोस् हामी वास्तवमा परिवर्तनका पक्षमा थियौँ हामी यथास्थितिका पक्षमा थिएनौँ हामीले मौजुदा नेतृत्वमा परिवर्तन नै खोजेको हामी परिवर्तनको पक्षमा थियौँ र हाम्रा एउटा के थियो भने परिवर्तन आवश्यक छ यो नेतृत्वले यसलाई नयाँ डाइमेन्सनमा लिएर जान सक्दैन भन्ने नै हाम्रो निष्कर्ष थियो भइदियो त्यही अब भयो त्यही होइन अब तर त्यसमा फरक के छ भने हाम्रो पनि उपस्थिति छ उपस्थिति शून्य शून्य होइन नगण्य होइन गुणको तुलनामा त शून्य यसो हो यसो हो त्यसरी पनि नहेर्नुहोस् यसलाई टेक्निकली हामीहरू कमजोर देख्यौँ टेक्निकली तर ग्राउन्ड रियालिटी हेर्नुभयो भने हामीसँग आज पनि 40% साथीहरूको समर्थन छ टेक्निकली हामी लुज गऱ्यौँ तर ग्राउन्ड रियालिटीले त केही माने राख्दैन है किनभने सुन्नु है यसअघि शशाङ कोइराला महामन्त्री हुनुहुन्थ्यो सीतादेवी यादव कोषाध्यक्ष हुनुहुन्थ्यो केन्द्रीय कमिटीमा अहिलेको भन्दा धेरै सङ्ख्या थियो तपाईँहरूको तर आज महामन्त्री गगन थापा तपाईँहरूकोमा हुनुहुन्छ उहाँको कुनै निश्चित आकार छैन उहाँको अहिले सिटोलाको ग्रुपबाट तपाईँहरूको विरुद्धै महामन्त्री लड्नुभएको भोलि कहाँ जानुहुन्छ ठेगान छैन तपाईँहरूको ठ्याक्कै महामन्त्रीमा पनि आकार देख्दैन एउटा धनराज गुरुङ तपाईँहरूको उपसभापति हुनुहुन्छ त्यसबाहेक सहमहामन्त्रीमा दुईजना अनुहार हुनुहुन्छ तपाईँहरूको पक्षको अब त शेरबहादुर देउबासँग बैठकमा बोल्न पनि तपाईँहरूलाई गाह्रो हुने स्थिति छ है तपाईँले अर्कै ढङ्गले सोच्नुभयो किन मलाई के लाग्छ भने तपाईँको त्यो सोचाइको जुन एङ्गल हो नि त्योसँग म सन्तुष्ट छैन म सहमत पनि छैन कसो हो भने नेपाली काङ्ग्रेसलाई मा दुईवटा किसिमको समूह छन् एउटा विचार समूह छ एउटा स्वार्थ समूह छ हामीहरू विचार समूहका मान्छे हौँ हामीहरू स्वार्थ समूहका मान्छेहरू होइनौँ हामीहरूलाई तपाईँहरूले स्वार्थ समूहसँग जोडेर विश्लेषण गर्नुभयो भने त्यहाँ विश्लेषण फरक पर्छ हामी एउटा विचार समूहबाट उत्प्रेरित छौँ अभिप्रेरित छौँ र हामी एउटा विचार समूहलाई स्थापित गर्न चाहन्छौँ काङ्ग्रेसभित्र जुन हिजो थियो हिजो विचार समूहहरू खेल्थे नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी डेमोक्रेटिक पार्टी जीवन्त पार्टीमा विचार समूहहरू हुन्छन् त्यसलाई इग्नोर गर्न सकिँदैन त्यसबाट भाग्न पनि सकिँदैन त्यो हामी बिचमा पनि एउटा विचार समूह छ जुन विचार समूहले यथास्थिति रुचाएन परिवर्तनको पक्षधर थियो त्यो अग्रगमनको पक्षधर थियो त्यो त्यसको नेतृत्व कसले गर्यो हामीले गरेथ्यौँ हामीले यसो भयो हामीले त्यसमा हाम्रो सबभन्दा पहिले त के भने सुरुवातदेखि नै हाम्रो प्रयास के हो भने चारजना नेताहरूलाई एक ठाउँमा लिएर आउने प्रयास थियो हाम्रो असफल हुनुभयो हामी अब म तपाईँलाई भन्नु म तपाईँलाई भन्दैछु वास्तवमा हाम्रो त्यो प्रयास थियो हामीले धेरै प्रयास गऱ्यौँ 13 अधिवेशनपछि हामी त त्यो समूहका मान्छे हौँ जसले रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा निर्वाचन हुँदै गर्दा दोस्रोको निर्वाचन हुँदै गर्दा हामीले पराजयलाई निश्चित रूपले देख्दै गर्दा पनि रामचन्द्र दाईको पक्षमा रामचन्द्र पौडेलको पक्षमा 43 जिल्ला सभापतिहरूले सही गरेर विज्ञप्ति निकालेर रामचन्द्र पौडेललाई सहयोग गर्नुहोस् भन्ने विज्ञप्ति निकाल्ने त्यो विचार समूहका मान्छे हौँ हामी त्यो विचार समूहका मान्छे हौँ हामी जय र पराजयको चिन्ता गर्ने नाफा र घाटा जोड्ने मान्छेहरू होइनौँ अब पनि काङ्ग्रेसमा विचार समूहको लडाइँ देख्नुहुन्छ र तपाईँ नभए त पार्टी छिटिहाल्यो नि विचारै नभए विचार बोकेका मान्छेहरू त बिस्तारै पार्टीबाट पाखा लाग्दै गएको पो देख्छौँ त हामी त होइन कमजोर भएको देख्नुभयो तपाईँले पक्का हो कमजोर भएको देख्नुभयो उनीहरू अलिकति साइज डाउन भएको देख्नुभयो अब उठ्ने कसरी त होइन हामी उठ्छौँ हामीले हाम्रो विचार समूहलाई उठाउँछौँ स्वार्थ समूह भनेर इङ्गित गर्नुभयो नि हो को हुन् स्वार्थ समूह काङ्ग्रेस को भन्ने तपाईँ त विचार समूहको को भन्ने नभन्नुहोस् न के हो भने नेपाली काङ्ग्रेसमा जबसम्म विचार समूहहरू हबी थिए तबसम्म पार्टी बलियो थियो चाहे त्यो जुनसुकै विचार समूहको मान्छे हबी हुन् जब नेपाली काङ्ग्रेसमा इन्ट्रेस्ट ग्रुपहरू हबी हुन थाले स्वार्थ समूहहरू हबी हुन थाले नेपाली काङ्ग्रेस विचारले हिँड्न छोड्यो विधिले हिँड्न छोड्यो विधानले हिँड्न छोड्यो अब स्कल अब झन् हिँड्छ हिँडाउने कोसिस गर्छु विचार समूह त तपाईँहरू त कमजोर भइसक्नु भयो पार्टीमा अब तपाईँको आवाजै नसुन्ने स्थिति बनिसक्यो छैन त्यस्तो छैन हाम्रो आवाज बुलन्द छ हाम्रो आवाज बुलन्द छ हेर्नुहोस् पञ्चायतकालमा मुठीभर भन्थे सबै नेपाली पञ्च सबै पञ्च नेपाली भन्थे सबैतिर हा हुन्थ्यो राजाको पञ्चायतको हामी टिक्यौँ त होइन हिजो माओवादी कालमा ढुङ्गा माटो पात पतिङ्गर सबै माओवादी भए हामी टिक्यौँ त हिजो केपी ओलीले हामी बाहेक कसैलाई देखेनन् हामी टिक्यौँ त अहिले पनि हाम्रो समूहलाई कमजोर भन्ठान्नुभयो भने त्यो जतिको राजनीतिक दुर्भाग्य हुँदैन म तपाईँलाई प्रमाणसहित कसरी पेस गर्छु भने जति बेला 43 जिल्लाका सभापतिहरू रामचन्द्र पौडेलको पक्षमा हुनुहुन्थ्यो रामचन्द्र पौडेललाई जिताउनु पर्छ भनेर लाग्नु भएको थियो नि हो
त्यो समूह त कमजोर भयो. रामचन्द्र पौडेल त आज गुप्तवास हुनुहुन्छ, तपाईँ रामचन्द्र पौडेल पक्षधरका नेता कार्यकर्ताको उठीवास बनाइदिनु भएको छ. हजुर, रामचन्द्र पौडेल त्यस्तो मान्छे महाधिवेशनमा भोटै हाल्न नआउने, आफ्नो विचार समूहका मान्छेलाई सभापति बनेपछि स्वीकार्नै नसक्ने, अनि तपाईँको विचार समूह रहन्छ टिक्छ अब खै रामचन्द्र पौडेल. यसो हेर्नुहोस्, मान्छे त आउँछ जान्छ, व्यक्ति ठुलो हुँदैन नि, विचार ठुलो भएन नि त उहाँको. अब यसो हाम्रो प्रयास थियो, हाम्रो प्रयास थियो, हामीले आशा गरेका थियौँ कि रामचन्द्र दाईले हाम्रो यो टोलीको नेतृत्व लिइदिनुहोस् भन्ने हामीले आशा गरेका थियौँ. हामीले विश्वास र भरोसा पनि गरेका थियौँ. हाम्रो शशाङ्क डाक्टर साहबले हाम्रो आशा र भरोसा हामीले गरेका थियौँ. हाम्रो शेखर दाललाई पनि हामीले आशा र भरोसा गरेका थियौँ. इभन प्रकाश मान्छीसँग पनि हामीले आशा र भरोसा गरेका थियौँ. र यी चारवटै नेताहरूलाई एक ठाउँमा उभ्याएर हामीले यो विचार समूहको नेतृत्व गरिदिनुहोस् भनेका थियौँ. भनेपछि तपाईँले अघि आरोप लागेको स्वार्थ समूह त तपाईँकै समूहमा पो रहेछ त. छ त, रामचन्द्र पौडेल स्वार्थी, शेखर कोइराला स्वार्थी, प्रकाश मान स्वार्थी, डाक्टर शशाङ्क स्वार्थी, अनि तलका तपाईँहरूले मात्रै मिलाउन खोजेर मिल्दो रहेछ त पार्टी. होइन, त्यो यसो तपाईँले भनेको जस्तो त म भन्न सक्दिनँ. नेताहरूले मनमनै त भन्नुभएको छ, भन्न गाह्रो भयो. अब यसो छ, अब प्रकाश दाईले आखिरी अवस्थामा किन भोट माग्नुभयो भन्ने कुरा मैले बुझिनँ, म पनि कन्फ्युज छु. रामचन्द्र दाईले किन मुख फोड्नु भएन, किन निरपेक्ष बस्नुभयो, म पनि दुःखी छु. डाक्टर शशाङ्क भोट माग्दा किन आउनु, शशाङ्क डाक्टर साहब सबैको लिस्टमा पर्नुभयो, आफूले भोट मागेर हिँडिदिनु भएन, म पनि दुःखी छु. तपाईँले भनेको चिज थियो, तर समयले हामी कसैलाई पनि पर्खँदैन. उहाँहरूसँग एउटा त्याग, तपस्या, बलिदान, उत्सर्गको इतिहास थियो, जसले गर्दा नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कार्यकर्ताले सम्मान गरेका थिए, सम्मान गरेका छन्. हामीले पनि त्यही आधारमा उहाँहरूलाई नेतृत्व सुम्पियौँ. नेता सुम्पिने भने त सामान्य कुरा होइन नि, नेता मान्ने भन्ने कुरा सामान्य कुरा होइन नि. हामीले उहाँहरूले नेतृत्व लिइदिनुहोस् भन्ने चाह्यौँ. तर हामीलाई यस्तरी बिच बाटोमा छोडेर उहाँहरूले मौनता चाहनुहुन्छ, यस्तरी बिच बाटोमा छोडेर उहाँहरूले अर्कोतिरकोलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ. तर यति बेला शेखर डाक्टर साहबलाई म धन्यवाद दिन्छु, म उहाँप्रति आभार व्यक्त गर्छु कि उहाँले एउटा एसर्टिभ लिडरको चाहिँ नि रोल अदा गर्नुभयो. उहाँले कमसेकम हामीलाई त्यो चाहिँ नि बिच नदीमा छोडेर जानु भएन, उहाँले हामीलाई लिएर हिँड्नुभयो. हामीलाई के लाग्छ भने हेर्दाखेरि टेक्निकली हामी आज समूह सानो देखेका छौँ, तर देशभरि छरिएका काङ्ग्रेसका बिचमा हामी 40-41% सम्बोधन गर्छौँ, उनीहरूको भावनामा सम्बोधन गर्छौँ, र हामीले त्यो भावना र त्यो विचारलाई प्रतिनिधित्व गर्छौँ. त्यही हेर्दाखेरि तपाईँलाई मैले बारम्बार फेरि भन्दैछु, टेक्निकली तपाईँले कमजोर देख्नुभएको छ, तर हामी कमजोर छैनौँ. यसरी भन्न मिल्छ, डाक्टर शेखर तपाईँहरूको लागि चाहिँ अभिभावक बन्न आउनुभयो, तर रामचन्द्र पौडेल, प्रकाश मान सिंहले अनि डाक्टर शशाङ्कले तपाईँहरूलाई टुरो पारेर जानुभयो. यसरी देखिन्छ नि बाहिर हेर्दा त. कम्तीमा अपनत्व, म अभिभावक छु है, तिमीहरूको म जिम्मेवार लिन्छु है भनेर डाक्टर शेखरले लिनुभयो भन्ने कुरा तपाईँले भन्न खोजेको कुरा यही हो. शेखर दाईले लिनु त लिनुभयो नि नेतृत्व, रामचन्द्र पौडेलले टुरो बनाउनु भयो. उहाँले हामीलाई बिचमा छोडेर मौनता साध्न हुँदैन थियो, उहाँ हाम्रो पक्षमा बोल्नु पर्थ्यो. पत्ता लाउनु भयो त्यसको कारण के रहेछ? अझै लागिसकेको छैन. उहाँले त भन्नुभयो हिजो बेलुका एउटा विज्ञप्ति निकाल्नुभयो, धेरैले रामचन्द्र पौडेल गुप्तवास बसे आफ्नो समूहका नेता कार्यकर्ताको उठीवास बनाए भनिरहँदा मैले अल्प विराम मात्रै लिएको है, पूर्ण विराम होइन राजनीतिमा भनेर फेरि उहाँ चाहिँ मेन स्ट्रिममा मूल भूमिकामा आउनु. उहाँहरूको मौनताले पार्टीभित्रको अर्को समूहलाई नै फाइदा गर्यो, हाम्रो विचार समूहलाई फाइदा गरेन. रामचन्द्र पौडेलले केही लेनदेन गर्नुभयो सभापति शेरबहादुर? म त्यसरी पनि भन्दिनँ, राष्ट्रपति म दुईवटा जुन नेताहरूलाई हामीले यत्रो श्रद्धा सुमन अर्पण गऱ्यौँ, मान्यौँ, आफ्नो जीवन सर्वस्व दियौँ, उहाँहरूप्रति अहिले मेरो टिका टिप्पणी गर्ने त्यसरी बेला भइसकेको छैन. मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, नाच्नुहोस् न. तर मलाई के लाग्छ भने उहाँहरूले उहाँहरूको स्कुलिङबाट हुर्केको हामी चेलाहरू त कमसेकम पार्टीलाई केन्द्रबिन्दुमा राखेर सोच्यौँ भने उहाँले यति बेला अप्ठ्यारो बेलामा चाहिँ नि उहाँहरूले आफूलाई केन्द्रबिन्दुमा राख्नुभयो कि भन्ने मलाई. अब सञ्जय गौतम यो विचार समूहको अथवा शेरबहादुर देउबा इतर समूहको महत्त्वपूर्ण नेता हो. तपाईँले आज प्रष्ट पारेर भनिदिनुहोस्, अब नेपाली काङ्ग्रेसमा तपाईँहरूको नेता, तपाईँहरूको समूहको नेता रामचन्द्र पौडेल कि डाक्टर शेखर कोइराला? शेखर कोइराला. अब रामचन्द्र पौडेलको भूमिका कहाँ छ? होइन, उहाँले अविश्वास, उहाँले त्यो उहाँलाई हामीले सम्मान गर्छौँ, आदर गर्छौँ, तर उहाँले यो कालखण्डमा गरेको निर्वाह गरेको भूमिकासँग हामी सन्तुष्ट छैनौँ. उहाँले मेरो यो अल्प विराम मात्रै हो भन्नुभएको छ, फेरि भूमिका खोज्न हुनसक्छ. राजनीतिमा हरेक सम्भावनाहरू जीवित हुन्छ. होइन होइन, अब शेरबहादुर देउबाको अपोजिट पक्ष अथवा नेक्स्ट पोल भनौँ न, अर्को ध्रुव म भन्छु भनेर आउनुभयो भने तपाईँले स्वीकार्नुहुन्छ रामचन्द्र पौडेललाई? त्यति सहजै गाह्रो हुन्छ. अब के त उहाँ सेरोमिनल पार्टीभित्र भूमिका
कसको ग्रुपमा त राम्रो हुन्छ समय र आवश्यकताले के भन्छ त्यो भन्ने डिपेन्ड गर्छ कसको समूहमा अब हैन उहाँ समूहमा त हाम्रै समूहमा हो तर उहाँको भूमिकाले हामीलाई सहयोग पुर्याएन अब नि हामीले पढ्न पाउँछौ सुन्न पाउँछौ कतै देख्न पाउँछौ डाक्टर शेखर कोइराला जुनियर भएको हिसाबले दुईटा महाधिवेशन मार्फत उहाँ केन्द्रीय कमिटीको सदस्य मात्रै भएको कुनै पनि पदाधिकारीमा बसेर काम नगरेको हिसाबले रामचन्द्र पौडेल डाक्टर शशाङ कोइराला प्रकाश मानसिंह विमलेन्द्र निधिहरूलाई नेता स्वीकार्न अप्ठ्यारो भयो भन्ने कुरा हामीले थाहा पाइसक्यो तपाईँहरू बोल्नु भएको छैन आज उहाँको जुनियर उहाँ जुन पार्टीभित्रको उहाँको ऱ्याङ्क त्यो कारण उहाँ नेता बन्न सक्नु भएन अरूले स्वीकार गरेनन् सभापतिमा उहाँलाई एउटै सभापतिको उम्मेदवार बनाउन सक्नु भएन भन्ने छ अब शेखर कोइरालालाई नेता मानेर तपाईँहरूको समूहमा रामचन्द्र पौडेल बस्नुहुन्छ भन्ने लाग्छ होइन यसो हो हामी त के चाहन्थ्यौँ भने रामचन्द्र दाईकै अम्ब्रेलामा एउटा खालको इन्भाइरोमेन्ट बनोस् भन्ने पनि चाहन्थ्यौँ इन्भाइरोमेन्ट बनोस् भन्ने चाहन्थ्यौँ हामीले रामचन्द्र दाईलाई धेरै नै आदर गरे हो र तेह्रौँ अधिवेशनपछि हामीले हाम्रो नेतृत्वको कमान्ड नै रामचन्द्र दाईलाई नै सुम्प्या हो हामी यो अधिवेशनमा पनि रामचन्द्र दाईकै अम्ब्रेलाभित्र एउटा अन्डरस्ट्यान्डिङ बनोस् भन्ने सोचमा थियौँ हामी सोचमा थियौँ हामी आखिरी अवस्थासम्म पनि त्यही नै सोचमा थियौँ हामी शेखर डाक्टर साहबलाई अथवा चाहिँ नि शशाङ डाक्टर साहबलाई एउटा प्लेसमेन्टमा म्यानेज व्यवस्थापन गर्नुपर्छ भन्नेमै थियौँ को बाधक बन्यो यसो छ अब यो त अब तपाईँहरूले विश्वास गर्नुहोस् न प्रकाशमान हो प्रकाश दाईले यति हट गर्नु हुँदैन थियो बाल हट जस्तो भयो यो हट चाहिँ उहाँलाई पनि फाइदा गरेन मुलुकलाई पनि फाइदा गरेन नेपाली काङ्ग्रेसलाई पनि फाइदा गरेन त्यसो भए यसो भन्न सकिन्छ प्रकाशमानकै बाल हट तपाईँले भन्ने भाषामा बाल हटका कारण तपाईँहरूको समूहमा एकरूपता आउन सकेन सत्य हो किनभने डाक्टर शशाङ र डाक्टर शेखरले रामचन्द्र पौडेललाई मान्न तयार भइसक्नु त्यसको बावजुद पनि रामचन्द्र दाईले नेतृत्व चुनावमा जान तयार हुनु पर्थ्यो भन्ने मेरो बुझाइ हो त्यो पनि गल्ती त्यसको बावजुद पनि रामचन्द्र दाईले आफूलाई एकदम चुप लाग्दैमा समस्याले समाधान गरेन मौन बस्नुभयो त्यसको बावजुद पनि उहाँ त्यो हामीलाई आफ्नो सेनालाई लिएर त्यो रणसङ्ग्राममा जानु पर्थ्यो भन्ने मेरो बुझाइ त्यही हो मेरो बुझाइ गल्ती त्यहाँ उहाँले गम्भीर गल्ती गर्नु अनि अर्को कुरा नि तपाईँहरू त डेमोक्रेसी र नेपाली काङ्ग्रेसलाई पर्यायवाची शब्द ठान्नुहुन्छ प्रजातन्त्रको लागि 70 वर्षदेखि नेपाली काङ्ग्रेस लड्दै आएको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसले विश्वास गर्छ लोकतन्त्रमा नेपाली काङ्ग्रेसले विश्वास गर्छ भोट हाल्नुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस विश्वास गर्छ कम्युनिस्टहरूले बहिष्कार गर्दा पनि ज्यानको बाजी राखेर भोट हाल्न गएको मैले मेरै जिल्लामा पनि देखिरहेको छु हामी सबैले गरे त्यो यस्तो लोकतन्त्रको उन्नत नमुना प्रदर्शन गर्ने बेला रामचन्द्र पौडेल बहिष्कार गरेर कम्युनिस्टको शैलीमा भोटै नहालेर बस्न मिल्छ उहाँ डेमोक्रेटिक नेता हो यसो भोटै हाल्न नजाने उहाँसँग हेर्नुहोस् उहाँसँग बहिष्कार हो नि एक अर्थमा उहाँसँग त्यागको तपस्याको समर्पणको ठुलो अनुभव छ मैले उहाँको स्तरको नेता टलरिङ पर्सनालिटी अहिले हामीसँग नेपाली काङ्ग्रेसमा उहाँको स्तरमा नेता पनि छैनन् उहाँलाई मैले त्यो भन्न मिल्दैन तर इतिहासको यो कालखण्डले उहाँको विश्लेषण कसरी गर्छ जहाँ भगवान्ले गरोस् मैले गरेको विश्लेषण गलत होस् उहाँका लागि पनि गलत होस् मुलुकका लागि पनि गलत होस् र नेपाली काङ्ग्रेसलाई पनि गलत होस् तर यदि मैले विश्लेषण गर्दा मैले त्यो बिन्दुमा चाहिँ नि रामचन्द्र दाईलाई कमजोर भेटाएको छु अब कोइरालाका 3 दाजुभाइलाई तपाईँहरूले मिलाउन सक्नु भएन एउटै परिवार हामीहरू त्यहाँभित्र पस्दै पसेनौँ तपाईँलाई म रमाइलो कुरा भनौँ उहाँहरूको भित्रको व्यवस्थापन तपाईँहरू नै गर्नुहोस् भनेर छोड्यौँ उहाँहरूको भित्र मिल्न सक्नु भएन उहाँहरूको कमजोरी हो अहिले त के भयो भने ट्रेडिसनल पावर सेन्टरहरूलाई धेरै ठुलो धक्का लाग्यो अहिले तपाईँले जस्तो हाम्रो विचारसम्म कमजोर भयो भन्नुहुन्छ नि म कमजोर छैनौँ भन्छु नि टेक्निकली मात्रै कमजोर हामी कमजोर छैनौँ भन्दैछु नि म तपाईँसँग म तपाईँ डिबेट गर्दैछु नि त यो के हो भने ट्रेडिसनल पावर सेन्टरहरू कोइराला समूह पनि हामी त कोइराला समूहसँग जोडिरहेको हो नि त निधि समूह सुन्न त्यो समूहसँग त्यो लिगासीमा जोडिरहेको हो नि म त मलाई अहिले पनि हाम्रो बिचको अरू नेताले हेर्दाखेरि त त्यही समूहकै भन्नुहुन्छ नि त त्यो लिगासीसँग जोडिरहेको मान्छे हो नि म होइन त्यस्तो ट्रेडिसनल पावर सेन्टरहरू के भयो भने कमजोर भयो मेरो तपाईँले बुझ्नुहोस् रामचन्द्र दाई पनि एउटा पावर सेन्टर हुनुहुन्थ्यो नि त कमजोर भयो चाक्सीबारी पनि एउटा पावर सेन्टर हो नि त कमजोर भयो निधिजी पनि एउटा पावर सेन्टर हो नि त कमजोर भयो होइन यो सबै के भने ट्रेडिसनल पावर सेन्टरहरू विक भयो होइन अब हुनसक्छ यसको पछाडि पनि एभ्रिथिङ इज फर गुड यसको पछाडि पनि नेपाली काङ्ग्रेसको राम्रो सम्भावना लुक्या होला तपाईँले यसरी हेर्नुहोस् यसलाई पनि पोजिटिभली हेर्नुहोस् अहिलेको जुन घटनाक्रमहरू भयो नेताहरूले जुन किसिमले लिएर जानुभयो हामीलाई जस्तो बिच मझदारमा छोड्नुभयो र हामीलाई जसरी यो नाउँ पार गर्न नदी पार गर्न गाह्रो भयो यसको पछाडि पनि केही राम्रो सम्भावनाहरू लुक्या होला म चाहिँ नि हरेक कुरालाई पोजिटिभली हेर्छु त्यसो हो भने बाहिर के चर्चा परिचर्चा चल्न थाल्यो भने हजुर विरासतको राजनीतिको
गफ गर्दै हिँड्ने, विरासतको राजनीतिमा चाहिँ विश्वास राख्ने, गर्ने चाहिँ क्षमता केही प्रदर्शन गर्न नसक्ने तपाईँको महामन्त्री शशाङ कोइरालामाथि, भूतपूर्व महामन्त्रीमाथि आरोप लाग्थ्यो। बिपीको छोरा हुनुभयो, विरासतको राजनीति गर्न खोज्नुभयो। गिरिजाप्रसादको छोरी हुनुभयो, विरासतको राजनीति गर्न खोज्नुभयो। गणेशमानको छोरा हुनुभयो, विरासतको राजनीति गर्न खोज्नुभयो। महेन्द्र नारायण निधिको छोरा हुनुभयो, विरासतको राजनीति, तर सबै असफल हुनुभयो। हेर्नुहोस् न, शशाङ डाक्टरसँगको विषयमा मेरो अलग्गै धारणा छ। मेरो अलग्गै के धारणा छ भने उहाँ एक्स्ट्रोभर्टिभ हुनुभएन कि इन्ट्रोभर्टिभ हुनुभयो। उहाँ एकदम उहाँ आफैमा उहाँभित्र उहाँसँग अन्तर्मुखी हुनुभयो। उहाँसँग अपार क्षमता छ, उहाँसँग अपार ज्ञान छ, उहाँसँग अपार एक्टिभ पोलिटिक्सको अनुभव नभए पनि उहाँसँग त्यो पारिवारिक विरासतबाट आएको विभिन्न चरणका अनुभवहरू छन्। उहाँले देख्नुभएको छ कति आएन नि, यस्तो छ। उहाँले आफूलाई त्यो किसिमले लिएर जान सक्नु भएन। उहाँ एसर्टिभ भइदियो भए आज विकल्पै चाहिँदैन थियो। तर तिन घन्टामा तपाईँले गर्नुपर्ने इक्जामको क्वेसन तिन घन्टाभित्र गर्न नसकेर म जान्न त थुप्रै जाने थिएँ, तर म तिन घन्टाभित्र गरेन, बाहिर आएर गर्छु भनेर एसर्टिभ हुनु, निर्धारित समयमा गर्न सक्नु, उहाँ एसर्टिभ हुनु भएन, त्यो कुरै पक्का हो। त्यहाँ कुनै त्यो मैले ढाडेर मैले उहाँ एसर्टिभ हुनु भएन म माने, तर तपाईँले मलाई भनिदिनुहोस् त, एउटै परिवार कोइराला परिवार, हजुर, एउटा शेरबहादुरको पक्षबाट उहाँको नाम छ, सुजाता कोइराला प्रकाशमानको टिमबाट उपसभापति लड्नु भएको छ, डाक्टर शेखर अर्कै एउटा प्यानल खडा गरेर उठ्नु भएको छ, यसले राम्रो सन्देश गयो काङ्ग्रेसको? हेर्नुहोस्, चुनाउ जित्नु ठुलो कुरा होइन, चुनाउ जित्नु ठुलो कुरा होइन, चुनाउ त कुन कुन कालखण्डमा कस्तो कस्तो मान्छेले जित्छ जित्छ, नानी मैयाले पनि जितिन्, हामीले चुनाउ जित्दैमा हामी ठुलो मान्छे हुनुहरूले अङ्गुर अमिलो छ भने जस्तो होइन होइन, तर के भने चुनाउ जित्दैमा सबै कुरा हुने होइन र चुनाउ हार्दैमा सबै कुरा सिद्धिने पनि होइन। म तपाईँलाई भन्दैछु, सबभन्दा ठुलो कुरो राजनीति हो, राजनीति हार्न हुँदैन। हेर्नुहोस्, कतिपय ठाउँमा चुनाउ हारिन्छ तर राजनीति जितिन्छ, कतिपय ठाउँमा चुनाउ जितिन्छ तर राजनीति हारिन्छ। अहिले उहाँहरूको जितले राजनीति हारेको छ कसरी, मलाई त्यस्तो लाग्छ। तर सकिँदो रहेछ नि त चुनाव हारेपछि, तपाईँले वामदेव गौतमले चुनाव हराएपछि, यो मैले ठ्याक्क जोडिहालेँ, तपाईँले हराएपछि वामदेव गौतम आज खोजेर भेटिनुहुन्न, कहाँ हुनुहुन्छ वामदेव? उहाँ अस्थिर भएर, उहाँको उपाध्यता सिद्धिएको अहिले पनि थिएन, उहाँले आफूलाई स्थिर बनाउन सक्नु भएन, उहाँ आफू अस्थिर हुनुभयो। यदि उहाँको राजनीतिक जीवनलाई मैले विश्लेषण गर्ने हो भने, तर चुनाव जित्दै भए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होला, चुनाव जित्दै भए उहाँको आज पनि चर्चा सकिँदो रहेछ। यो सबै त के हो भने यो हाइपोथेटिकल कुराहरू हुन्, यो सबै हाइपोथेटिकल कुरा, हारेर त प्रधानमन्त्री बन्न खोज्नुभयो उहाँ, अनि जित्या भए त कन्फर्मै थियो नि, कन्फर्मै त हाइपोथेटिकल कुराहरू हुन् सबै चिज। हेर्नुहोस्, यो कर्म र पनि चाहिन्छ, भाग्य पनि चाहिन्छ, तर तपाईँले उहाँको राजनीति समाप्तै पारिदिनु भयो है? मैले पारेको पनि, मैले उहाँलाई सल्लाह दिएको थिएँ, आज फेरि भन्दैछु, मैले उहाँलाई तपाईँ बर्दियाबाट चुनाउ नलुनुहोस् दाइ, तपाईँले संविधान सभामा चुनाउ दुई ठाउँमा जित्नुभयो, जितेपछि तपाईँले बर्दियालाई छोड्नुभयो, तपाईँ प्युठान रोज्नुभयो, अब तपाईँ प्युठानै जानुहोस् दाइ, प्युठानैबाट राम्रो हुन्छ तपाईँलाई, राजनीतिक रूपले तपाईँले बर्दिया अब नरोज्नुहोस्, अब म पनि अगाडि आइसकेँ, मलाई सहयोग गर्नुहोस् पऱ्यो, नरोज्नुहोस् नै भनेको थिएँ मैले। मैले उहाँलाई कहिले पनि गल्ती सल्लाह दिनँ, म त हेर्नुहोस्, म त मेरो दुश्मनलाई पनि गलत सल्लाह दिन्न। तर तपाईँलाई त जमिनदारले पैसा खर्च गरेर जमिनदारको छोरा जमिनको दुरुपयोग गर्यो, बेच्यो जग्गा जमिन, पैसा खर्च गर्यो, मलाई हरायो भन्नुहुन्छ तपाईँले, चाहिँ यति सम्मानित भ्रष्टाचार गरे त भन्नु भएन, भ्रष्टाचार त अब तपाईँ कहीँ कहीँबाट कमिसन खायो त भन्नु भएन, त्यो चाहिँ सुनेको, कुनै शक्ति केन्द्रले पैसा दियो त भन्नु भएन, ठिकै छ, उहाँले जे देख्नुभयो त्यो भन्नुभयो होला। म हुने खाने परिवारकै मान्छे हो, मैले सहिले पनि मैले त्यसलाई स्वीकार गरेको छु, मलाई उहाँहरूले कुन रूपले हेर्नुभयो, आज मलाई यार कस्तो छ नेपालको राजनीति के आम जनताले बुझ्दै बुझ्दैन। हेर्नुहोस् त आजका सर्वहाराका नेताहरूको हेर्नुहोस् त जीवनशैली, हेर्नुहोस् त रहन सहन, हेर्नुहोस् त लुगा, हेर्नुहोस् त घर, हेर्नुहोस् त गाडी, उहाँहरू चाहिँ सर्वहाराको नेता हुनुभयो, हामी जिम्मेदार भयौँ। अब यस्तै छ समस्या, अब त कम्युनिस्टका नेताहरूको जीवनशैली, उहाँले लगाएको लुगा हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ, उहाँले लगाएको तेल हेर्नुभयो भने थाहा हुन्छ, उहाँले लगाएको जुत्ता हेर्नुभयो भने थाहा हुन्छ, उहाँले चढेको गाडी हेर्नु थाहा हुन्छ। नेता कार्यकर्ताले जुत्ता लाउने, गाडी चढ्ने, तेल लाउने गर्न पाइँदैन, पाइन्छ, तर हेर्नुहोस् न त सर्वहाराका नेताहरूको हालत हेर्नुहोस् न, त्यो पृष्ठभूमिबाट म त जिम्मेदारै त भएँ त, तपाईँले त भन्नुभयो, बामदेव दाइले भन्नुभयो, म त ठुलै मान्छे भएँ त बाबा, म त सम्पन्न मान्छे भए त के भयो त, मैले बाबुबाजेको जग्गा बेचेँ, मलाई कुलङ्गार भने त घरकाले भन्ने त हुन्, परिवारले भन्ने नै हुन्, मैले कहीँ चोर्न माग्न फटाइ गर्न कमिसन खान त गइनँ, तर केही नभएका सुकुम्बासीका नेताहरू, केही नभएका सरवारका नेताहरू, केही नभएका चाहिँ नि मुक्त कमाइका नेताहरू, केही नभएका चाहिँ नि अब चाहिँ नि भनौँ न
सर्वहाराका एकदम नेताहरूको हालत अहिले हेर्नुहोस् न तपाईँ, अहिले काठमाडौँमा उहाँहरूको जीवनशैली हेर्नु न, साँझमा रेस्टुरेन्टमा जानु न, फाइभ स्टार होटलमा जानु न। ए हजुर, म तपाईँलाई के भन्नु, मेरो मुखले सुहाउँदैन। तर नि एउटा बर्दियाका मान्छेलाई सायद कतै पश्चाताप छ कि छैन म तपाईँ मार्फत जान्न चाहन्छु। कम्तीमा प्रधानमन्त्री हुने क्यान्डिडेटको मान्छेलाई जिताइदिए भए बर्दियाले प्रधानमन्त्री पाउँथ्यो, सञ्जय गौतमले जिताएर न काङ्ग्रेसले सरकार बनाउनु पायो, सरकार बनाए पनि शेरबहादुर देउवाको मन्त्रीमण्डलमा। त्यो त उहाँले आफै भन्नुभयो, दाइले आफै भन्नुभयो, म चुनाव जिते प्रधानमन्त्री हुन्छु त जिते के हुन्छ, मन्त्री त अहिले पनि छँदैछ नि भन्नुभयो, एक ठाउँमा मेरो जम्गा भेट्नुभयो। हो त, त्यो गल्ती त गरे उहाँले, उहाँले मलाई भन्नुभयो म चुनाव जिते प्रधानमन्त्री हुन्छु त जितेर के हुने होस्, फेरि मन्त्री त हुने होस् नि, अहिले छँदैछ नि मन्त्री त भनेर भन्नुभयो। म हाँसेँ, मैले मसँग त्यति बेला सब्जेक्ट थिएँ, कुरा होइन होइन, त्यस्तो हुँदैन। किनभने यदि बर्दियाको व्यक्ति प्रधानमन्त्री भइदिए भए झापामा कत्रो भ्युटार बन्दैछ कि, बिओली प्रधानमन्त्री भन्दा बर्दियामा भ्युटार बन्थ्यो कि, त्यो तराईबाट अलिक अग्लो ठाउँ देखिन सजिलो। कहाँको कहाँको प्रधानमन्त्री भन्यो, बर्दियाको हुने हो भने अर्को प्रान्त जस्तो गरेर छुट्याइदिनु पऱ्यो, नेपालको हो भने त नेपाललाई सोच्नु पर्यो नि, केन्द्रबिन्दु राख्यो। प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुने अनि आफ्नो जिल्ला हेर्ने, देश नहेर्ने, त्यो पनि हुन्छ, त्यस्तो पनि, त्यस्तो पनि क्षण, त्यस्तो पनि सोचाइ राख्नुहुन्छ। बर्दियाको जनताले पश्चाताप गरेका छन् कि छैन? मलाई त लाग्दैन, बर्दियाको जनता खुसी छन्, आज आज खुसी छन् बर्दियाको जनता, बर्दियाको जनताले विकल्पको नेतृत्व पाएकोमा, म जो पाएकोमा खुसी छन्। अब झन् सजिलो भयो तपाईँलाई बर्दियाबाट, किनभने वामदेव गौतम कोमामा पुगिसक्यो। जनता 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 कसैको हुँदैन, हेर्नुहोस् जनता सबैको हो, उसको उसको भावना कसले बुझ्यो, उसको आवश्यकतालाई कसले सम्बोधन गर्यो, उसको जीवनसँग को गाँसियो, उसको फिलिङ, उसको फिलिङसँग को आत्मसात गर्यो। यो तिन चार वर्षको अवधिमा तपाईँले बर्दियाको जनताको फिलिङ आत्मसात गर्न सक्नुभयो? यसो छ, मसँग आशा धेरै गरेको होलान्, मैले त्यो पुरा गर्न सकिनँ होला। साढे तीन वर्ष केपी ओलीजीकै सरकार भयो, अहिले त तपाईँको सरकार, सुन्नुहोस् न, 23 मात्रै हामी भयौँ, अहिले पनि टेक्निकली हाम्रो सरकार त बन्यो, हामी सरकारमा छौँ, होइन, आशा धेरै गरे होला। तर मलाई के लाग्छ भने बर्दियाको जनताले मेरो कुरा बुझेका छन्, म बर्दियाको जनतासँग एकदमै एकदमै नजिक छु, एकदमै नजिक छु। तपाईँ त्यस्तो मान्छे हो कि मन्त्री भएर जाँदाखेरि बर्दिया र बाँकेको सिमानामा तपाईँले गाडीबाट ओर्लेर घप्लकै ढोक गरेर माटोलाई माया गरेर जानुभएको छ? त्यही माटोले बनायो, त्यो नाटक थियो कि भित्र? होइन होइन, आत्माबाट आयो नि, त्यही त्यही मलाई पनि थाहा छैन कसरी आयो, तर त्यो माटोमा मलाई बास्ना आउँछ कुनै किन हो, त्यो बाटोमा मलाई सुगन्ध आउँछ, त्यो बाटोमा त्यहाँका जनता, त्यहाँका सबै मान्छे देख्छु म, त्यो उनीहरूसँग गर्दाखेरि मलाई आफ्नै परिवारसँग भेटाए जस्तो लाग्छ। काङ्ग्रेसका नेताहरूको यो चाहिँ अचम्म हुँदो रहेछ, अस्ति महाधिवेशनमा जगदीश नरसिंह केसीले चुनाव हार्नुभयो सभापतिमा प्रदेशको, दुम्जा पुगेर बिपीको माटो भनेर घब्लकै तपाईँकै जस्तै ढोक गर्नुभयो, यो किन गर्छन् काङ्ग्रेसीहरू यस्तो? अरूले कसैको थाहा छैन, मैले त त्यसो गरेको छैन, म मेरै ठाउँ हो, म मेरै ठाउँ हो, मेरै जनता हुन्, मेरै साथीभाइ हुन्, हरेक दुःख सुखमा साथमा छु, हरेक जीवनको हरेक घटनाक्रममा साथमा छु, उनीहरूले मलाई आफ्नो गार्जियन मानेको छन्, मैले उनलाई आफ्नो परिवार मानेको। तर अहिलेको महाधिवेशनको जिल्ला अधिवेशनकै नतिजा हेर्ने हो भने त तपाईँलाई त गाह्रो भयो नि त, खै जनताले पत्याएको भए त तपाईँको समूहको मान्छेले सभापति जित्नु होइन, त्यो पनि मेरो कमजोर भन्नु हो नि त, मेरो समूह र मेरो नसमूह भन्दा पनि बर्दियाको, बर्दियालाई तपाईँले अझ नजिकबाट विश्लेषण गर्नुहोस्, त्यहाँ मै थिएँ सभापति भएँ, कार्यकर्ताले मलाई छोडेनन्, त्यही भएर त म 18 सभापति भएँ नि, त्यहाँको सङ्गठनमा मेरो पकड कमजोर भएको होइन, त्यहाँको सङ्गठनमा मेरो पकड कमजोर भएको होइन। खै त तपाईँको मान्छे त हार्नु भयो? होइन, त्यो त्यस्तै थियो, नेता बनाउन सक्नु भएर नै रहेछ त तपाईँले, आफू मात्रै बन्नुभएछ त अनि 18 सभापति, त्यो चाहिँ नि म स्वीकार छु, त्यो चाहिँ नि म स्वीकार, तपाईँको कमजोरी होइन हो, त्यो चाहिँ नि म स्वीकार छु, त्यो चाहिँ नि मैले अल्टरनेटिभ लिडरसिप दिन सकिनँ, त्यो चाहिँ नि मलाई पनि, मलाई मेरो राजनीतिक जीवनको जब म विश्लेषण गर्छु मलाई पनि त्यो कुराले खड्केको छ, तपाईँले ठिक कुरा उठाउनु भयो, त्यो कुरामा म चिन्तित छु। त्यो कुराले पनि त तपाईँको केन्द्रमा सभापति हार्ने, तपाईँको समूहको चुनावमा कमजोर हुने अवस्था त त्यहाँबाट पनि बन्यो होला, सिर्जना भयो होला। होइन, यसो छ, बर्दिया जिल्ला के हो भने पावर सेन्टरहरूको केन्द्र हो के, बर्दिया जिल्लामा म मात्रै थिइनँ, म मात्रै थिइनँ, म सांसद त थिएँ, त त्यहाँ अब तिन तिनजना केन्द्र सचिवहरू हुनुहुन्थ्यो, होइन, हिजोको तपाईँले पार्टी विभाजनको बेलाको परिस्थिति र परिवेश हेर्नुभयो भने तपाईँलाई अनुभव हुन्छ, होइन, अहिलेको क्रियाशील सदस्यताको वितरणको प्रक्रियालाई हेर्नुभयो भने पनि त्यो कुरा तपाईँलाई थाहा हुन्छ, अब 50% क्रियाशील यसपालि बाँडियो, म सभापति थिएँ तर मैले त्यसलाई देख्न पनि पाइनँ, क्षेत्रीय सभापतिहरूको थ्रु बाँडियो, कति लोकतान्त्रिक फोरमका नाममा आए, कति शेरबहादुर देउवाको प्लानमा पर्नुभयो सञ्जय गौतम, त्यही बुझ्नु पऱ्यो, आफ्नै जिल्लाको डडेलधुराको उहाँले चाहिँ कर्ण मल्ललाई त बाँकी राख्नु भएन, अहिले महाधिवेशनमा सहभागी हुने अवस्थै बनाइदिनु भएन। कतिपय कुरा बोल्नु हुँदैन, बुझ्नुपर्छ, यही त कमजोरी छ तपाईँहरूको, बोलिदिनुहोस् न, डेमोक्रेटिक पार्टी, तपाईँले अनुभव गर्नुभयो त, तपाईँले भनिहाल्नु, तपाईँले डडेलधुराको कुरा गर्नुभयो, तपाईँले बर्दियाको कुरा गर्नुभयो, मैले भने त, मैले भनिनँ,
जुन किसिमले सदस्यता वितरण भयो, जुन किसिमले सङ्गठनमाथि नियन्त्रण गर्ने प्रयास भयो, त्यसको चिज त अहिले पनि सभापति देउबाको विरुद्धमा तपाईँ बोल्न सक्नुहुन्न है? यस्तो गाह्रो छ तपाईँको होइन, अनुशासित हुनु न त, अनि अनुशासित हुनु र मर्यादित हुनु भने कमजोर हुनु होइन, तपाईँले कस्तो बुझ्नुहुन्न? बोल्ने भने गाली गर्ने हो र भने बोलि त राख्छु त, म भनि त राख्छु तपाईँलाई, तपाईँलाई बताइ त राख्छु त, मलाई भनेर के गर्ने? अब यसो छ, मेरो संस्कारले दिँदैन, मेरो संस्कारले त्यो मर्यादित अमर्यादित भएर अभिव्यक्ति दिन मेरो संस्कारले मलाई छुट्टै दिँदैन, के गरौँ? यदि त्यही नै शालीनता नै कमजोरी हो, त्यही नै मेरो कमजोरी हो भने त क्षमा भाउ। तर हिजो त्यो अवस्थामा त तपाईँलाई क्रियाशीलमा त्यति पेल्नुभयो, उहाँकै कर्ण मल्ललाई पेल्नुभयो, तपाईँ पेलिनुभयो, अरू अरू 77 जिल्लाकै अहिले तपाईँहरूको पक्षको सभापतिहरूको नाम लिने हो भने अहिले त्यस्तै आउँछ कुरा होइन? हिजो त त्यसरी पेलिनुभयो भने अब झन् दुई तिहाईभन्दा बढी जितेर आउनुभएको शेरबहादुर देउबा झन् कडा भएर आउनुहुन्छ भन्छन्, झन् शक्तिशाली भएर आउनुहुन्छ भन्छन्, अब त झन् गाह्रो होला नि त। यसो छ, टेक्निकली पार्टीलाई नियन्त्रण गर्ने अर्को कुरा हो, आम जनताका बिचमा पार्टीलाई लैजाने कुरा फरक कुरा हो। सक्नुहुन्छ उहाँले अब? हामी त्यसको प्रयास गर्छौँ, उहाँलाई सही दिशामा ट्र्याक गराउने प्रयास गर्छौँ, र हाम्रो उहाँलाई के भने अब सबै कुरा भइसक्यो, अब एकांशलाई अब कमसेकम पूर्वत परिस्थितिमा लिएर जानलाई त, सङ्गठनमा सबै खालका भावनाहरूलाई चाहिँ समेटेर लिएर जाने, सबै खालका विचारहरूलाई समेटेर लिएर जाने, सबै खालका मान्छेहरूलाई सम्मान गर्ने परम्परा विकसित गर्नुपर्छ। तपाईँहरू अब 40-60 को भागभन्डाले सबैभन्दा काङ्ग्रेस थिलथिलो भएको भनिन्छ, जुन कुरा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको एकीकरण हुँदा गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई 40% दिइसकेपछि काङ्ग्रेसको सबैभन्दा विभाजन र विवादको बिउ त्यहीँबाट रोपियो भनेर भन्छन् मान्छेहरू। गिरिजाप्रसादले शेरबहादुरलाई 40% दिनुभयो, त्यसपछि सुशील कोइरालाले शेरबहादुरलाई 40% दिनुभयो, फेरि रामचन्द्रले शेरबहादुरसँग 40% माग्नुभयो, अब पनि डाक्टर शेखरले हामी भागभन्डा खोज्दैनौँ। अनि उपस्थिति कहाँ त तपाईँहरूको? हामी भागभन्डा उपस्थिति होइन, हामी न्याय खोज्छौँ, हामी विवेक खोज्छौँ, हामी जस्टिफिकेसन खोज्छौँ। अब 40% र 60% हुँदैन काङ्ग्रेस, हामी भागभन्डा चाहिँ खोज्दैनौँ। अनि सांसदको टिकट बाँड्नु पर्ला, विभागहरू नियुक्ति गर्नु पर्ला, मैले त्यहाँ तपाईँहरूको मान्छे कसरी प्रवेश? मैले तपाईँलाई भने नि हामी भागभन्डा खोज्दैनौँ, तर हाम्रो उपस्थिति खोज्छौँ नि त, हामीले चुनाव भाषा हो, भागभन्डा खोज्दैनौँ, उपस्थिति खोज्छौँ भने के हो त्यो? होइन, भागभन्डा त खोज्दैनौँ नि त, तर हामीले भूमिकै गर्दैनौँ त, हामीले न्याय दिलाउनु खोज्दैनौँ त कार्यकर्तालाई, भागभन्डा गर्नमा चुनाव जित्नेलाई टिकट नदिने, चुनाव हार्नलाई टिकट दिने हुन्छ त, के थाहा हुन्छ यसले हार्छ यसले जित्छ भन्ने? ए बाबा, थाहा भइहाल्छ नि, राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन कसको के स्ट्रेन्थ छ भने। तर तपाईँले जित्छु भन्ने थाहा थियो 74 सालमा? मलाई थाहा थियो। तर तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, जुन कुरा मेरा नेताहरूले थाहा पाउनु भएन र मैले चुनाव जितेँ भन्नुभएको छ नि तपाईँले, त्यो त हो षड्यन्त्र काङ्ग्रेसमा त्यस्तो छ? होइन, हेर्नुहोस्, हामी काङ्ग्रेस कमजोर छैन कि, काङ्ग्रेस आफ्नै कारणले कमजोर छ, काहीँलाई अरू कसैले हराउनु सक्दैन कि, काहीँलाई आफ्नैले हराउने हो। सायद तपाईँले त्यो हेटोडामा मञ्चमा होला त्यो कुरा बोलेको हो, नेताहरूले नै इङ्गित गरेर मैले भने चुनाव किन हारे, थाहा जिते थाहा छ तपाईँहरूलाई? तपाईँले थाहा पाउनु पनि त्यही भएर जित्यो, तपाईँहरूले थाहा पाउनु भएन मैले जितेँ भने भने, अब त्यो रोग त छ नि काङ्ग्रेसमा, त्यो हटाउने त, त्यो हटाउँछ नि, अब अनुशासित ढङ्गले मर्यादित ढङ्गले लैजानुपर्छ पार्टीलाई। पार्टी अहिले विधि र विधानबाट चलेन के, पार्टी अहिले विधि र विधानबाट चलेन, पार्टी अहिले सिस्टममै नै चलेन के, पार्टी लोहाडमा चल्यो, कसलाई के मन लाग्यो, सभापतिलाई के मन लाग्यो त्यही लहरमा चल्ने क्या पार्टी। अब हाम्रो कोसिस के हुन्छ भने यो पार्टीलाई विधि र विधानले चलाउने, कसरी गर्नुहुन्छ त त्यो शेरबहादुर देउबाको स्वभाव त चेन्ज हो, कसरी गर्ने भन्दा पनि हामी विधि र विधानबाट चलाउने प्रयास गर्छौँ, हामीले त्यो कुरा लिएर जान्छौँ, हामी प्रेसर ग्रुपको काम सफल भएन भने त काङ्ग्रेस बर्बाद हुन्छ यार, बर्बाद मात्रै अनि बर्बाद हुन्छ, प्रजा परिषद हुन्छ भने त होइन, यदि विधि र विधानबाट हामी चल्न खोजेनौँ भने त बर्बाद हुन्छौँ। अब त चल्ने सम्भावना देखिँदैन? होइन, चल्छ, सभापतिले पनि त्यो कुरा एहसास गर्नुपर्छ, रियलाइज गर्नु। होइन, म तपाईँले एउटा उदाहरण भनौँ, शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुनुभएको छ, 4 पटक प्रधानमन्त्री हुँदा उहाँले गरेका 3 मात्रै राम्रा काम मलाई भनिदिनुहोस् त आज, किनभने उहाँले त्यो मैले जति गल्ती गरेँ 4 पटक हुँदा 5 दोहोऱ्याउन्न भन्नुभएको थियो, 5 पनि केही पनि त्यो आशा लाग्ने अहिलेसम्म देखिएको छैन। 4 प्रधानमन्त्री हुँदा तपाईँको सभापतिले तपाईँको प्रधानमन्त्रीले गरेका 4 मात्रै राम्रा काम भनिदिनुहोस् त मलाई। नेपाली काङ्ग्रेस सबै नराम्रै काम गर्यो भन्ने होइन, नेपाली काङ्ग्रेसको पालामा राम्रा कामहरू पनि भएका छैन। शेरबहादुरको काम भन्नुहोस् राम्रो, त्यसै नभन्नुहोस् न, त्यसै नेपाली काङ्ग्रेस राम्रो भन्ने, नेपाली काङ्ग्रेसको भन्नु न, नेपाली काङ्ग्रेसको भन्नु न, नेपाली काङ्ग्रेस राम्रो गरेको छ त कतिपय कामहरू, नेपाली काङ्ग्रेस छोडौँ न एकछिन, शेरबहादुर देउबाको नेतृत्वमा भएका नराम्रो काम म भन्ने तपाईँले भन्नु न, तपाईँहरू त पत्रकार त भन्ने कामै हो नि तपाईँको। उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदा पजेरो काण्ड गरे तपाईँलाई थाहा छ, छुरा सुन्दरी काण्ड गरे तपाईँलाई थाहा छ, सांसद किनबेच गरे तपाईँलाई, त्यसरी नेगेटिभ नजाउँदैन, त्यसरी नेगेटिभ जानु हुँदैन, बार बार प्रधानमन्त्री भइरहनु भएको छ। म कुरा गरिदिन्छु, उहाँले अरू केही भन्नु परेन,
संसद विघटन गरेर किस्तीमा राखेर दरबारलाई बुझाएकै हो त्यो पनि तपाईले देख्नु भएको छ यी सबै कुरा त इतिहासलाई विश्लेषण गर्ने यी सबै कुरा त प्रतिगमन आधा सच्य भने प्रधानमन्त्री हुनुहुन्छ असक्षमको बिल्ला भेरेर निस्किनु भयो अहिले यत्रो चुनाव गराउनु भयो यत्रो सिस्टमलाई व्यवस्थित गर्नु भयो काङ्ग्रेसले 23 सिटमा झार्नु भयो हैन त्यो त उहाँ मात्रै दोषी होइन नि त उहाँ नायक हो तर त्यस सँगसँगै अरू मान्छेहरू पनि दोषी छन् नि अब उहाँले मात्रै थोपरेर काङ सारा अफिस मात्रै शेरबाजीलाई दिएर मात्रै पनि पुग्दैन अन्त पाँचौँ पटक के आशा गरेर प्रधानमन्त्री बनाएको त तपाईँहरूले त्यो त हामीले प्रधानमन्त्री बन्न खोजेकै होइन हामीले सरकारको नेतृत्व गर्न खोजेकै होइन आवश्यकता नै त्यस्तो भन्यो रामचन्द्र पौडेलले सभापतिलाई प्रधानमन्त्री बनिदिनुहोस् के गर्ने रामचन्द्र पौडेलले आफू लुज गर्नुभयो चाहिँ इलेक्सन के गर्ने त कसै न कसैले त लिड गर्नुभयो संसदीय दलको नेता उहाँ हुनुहुन्थ्यो त्यो त कसै न कसैले त लिड गर्नु पऱ्यो नि त कसै न कसैले त अगाडि जानु पऱ्यो नि त 23 सिट जितेका छौँ काङ्ग्रेसले नेतृत्व लिनु पनि स्थिति छ प्रचण्डले तिमी लिदेऊ भन्छन् माधव नेपालले तिमी लिदेऊ भन्छन् उपेन्द्र यादवले तिमी लिदेऊ भन्छन् हाम्रो नेताले के भने तिमी नभन भन्ने हाम्रो जवाब जनमत के छ हेर्नु भएको छ शेरबहादुर देउवाले चारौँ पटकसम्म देश अस्तव्यस्त बनाए पाँचौँ पटक हुँदा झन् काङ्ग्रेसलाई झन् गाह्रो हुन्छ भनिरहेछन् होइन अब यसो छ नि तपाईँ त्यो जनमतको कुरा गर्नुहुन्छ अब शेरबहादुर जित्नुभयो त छुनौ पार्टीको अधिवेशन सभापति हुनुभयो मैले कसरी च्यालेन्ज गरौँ हो जीवनको उत्तरार्धमा उहाँ फेरि दोस्रो पटक सभापति हुनुभयो जसरी देशलाई चार पटकसम्म उहाँले बर्बाद बनाउनु भयो काङ्ग्रेस झन् बर्बाद बनाउनुहुन्छ भन्छन् तर होइन अब उहाँले सोच्ने बेला आयो उहाँले सबै जीवनको सबै चिजहरू उहाँले प्राप्त गरिसक्नुभयो पाँच पाँचपल्ट प्रधानमन्त्री हुनुभयो दुई दुईपल्ट पार्टीको सभापति हुनुभयो उहाँलाई सबै उतार चढाउको अनुभव छ मलाई के लाग्छ भने अब उहाँले रिथिङ गर्नुहुन्छ अब मलाई आशा गर्छु प्रकाश मान र विमलेन्द्रले म पार्टी सुधार्छु भने उनीहरूले उहाँहरूले भोट हाल्नु पऱ्यो त्यति मात्रै थियो कि अरू केही लेनदेन थियो प्रकाश मानले तपाईँहरूले धोका दिनुभयो किनभने अघिल्लो मध्यरातसम्म उहाँहरूको भूमिकासँग हामी सन्तुष्ट छैनौँ मैले भने नि तपाईँलाई उहाँहरूले जुन किसिमको भूमिका गर्नुभयो त्यसले हामी दुःखी छौँ त्यति मात्रै दुःखी मात्रै दुःखी छौँ नि अब त्योभन्दा बढी त के भन्न सक्छौँ प्रदेश दुईको तपाईँ र म कुरा गरिरहँदा नतिजा आइरहेछ आयो कृष्ण यादवले चुनाव जित्नु थाहा छ मलाई त्यस शेखर र विमलेन्द्र एक ठाउँमा हुँदा पनि शेरबहादुरसँग लड्न यसो हो हामी त एक ठाउँमा हामीले त उपस्थिति दर्ज गराएको थियौँ त्यहाँ विमलेन्द्रजीले सहयोग गर्छु भन्नुभयो हामीले सहयोग गर्न आउने साथीलाई नाइ भन्न मिल्दैन ओके भन्यौँ त्यति मात्रै कुरा होइन त्यो ठिक छ त्यसले के फरक पर्छ र हामीले यत्रो देशभरिबाट चुनाव हार्यौँ त त्यहाँ पनि हारेको छौँ ठिकै छ त शेरबहादुर देउवा झन्झन शक्तिशाली बन्नुभयो होइन त अब होइन तर उहाँ बलियो टेक्निकली बलियो हुनुभयो म बारम्बार भन्दैछु पोजिसनको हिसाबले उपस्थितिको हिसाबले पनि केन्द्रीय कमिटीमा दुई तिहाई छ पदाधिकारीमा पनि त्यस्तै छ टेक्निकली हामीहरू कमजोर छौँ टेक्निकली भन्न मिल्दैन यसले हामी टेक्निकली नै हो यसले त सङ्ख्याको हिसाबले होइन हाम्रो विचार समूह स्ट्रङ छ काङ्ग्रेसमा हाम्रो विचार समूह बलियो छ हामी आधा छौँ अब नेपाली काङ्ग्रेसको महाधिवेशनको जिल्लादेखि बुथदेखि माथि आउँदासम्मका कुरा गरौँ है एकपल्ट हजुर हजुर नेपाली काङ्ग्रेसमा बाहुबलको प्रयोग हुने सिद्धान्त हो काङ्ग्रेसको काइदाल्दो होइन तर देखिन्छ कहीँ हेर्नुहोस् त गोली चले कहिले देखिन्छ कुट भए रक्त्याम्म भएर मान्छेहरू उपचार गर्न जानु पर्यो कहीँकै काङ्ग्रेसको सिद्धान्त कहीँकै त्यो देखिन्छ कहीँकै त्यस्तो देखिन्छ त्यस्तो भयो अब नेपाली काङ्ग्रेसलाई भनौँ न अब जुन किसिमले लिएर जानु पर्थ्यो त्यो किसिमले लिएर गइएन जुन किसिमले अधिवेशन हुनु पर्थ्यो त्यो किसिमले अधिवेशन भएन तर पनि हामी के चाहन्थ्यौँ भने कमसेकम यसलाई एउटा भेन्टिलेट होस् अधिवेशन चाहिँ होस् अधिवेशन भएन भने त बर्बाद हुन्छ अधिवेशन होस् भन्ने हाम्रो चाहना थियो त्यही अनुसारले हामीले धेरै कुराहरूमा हामीलाई चित्त नबुझे पनि हामीलाई मन नपरे पनि हामीलाई चित्त नबुझे पनि हामीलाई मन नपरे पनि हामीले स्वीकार गऱ्यौँ अनि ल ठिक छ त्यो तपाईँहरूलाई मन नपरे नि स्वीकार्नु भयो तर काङ्ग्रेसभित्र अहिले आएका अनुहारहरूको कुरा गरौँ हजुर डाक्टर जति जम्मैले हार्ने स्थिति भयो डाक्टर शेखरदेखि डाक्टर चन्द्र भण्डारी डाक्टर मिनेन्द्र रिजाल डाक्टर राजाराम कार्की डाक्टर जति हार्ने अनि डनको परिचय पाएका गणेश लामा चुनाव जित्ने विनोद चौधरी व्यापारीले चुनाव जित्ने आर्जु राणा जसको योगदानै छैन शेरबहादुरको श्रीमती भएपछि चुनाव जित्ने अनि निष्ठा बोकेका काङ्ग्रेसका लागि रगत पसिना बगाएका काङ्ग्रेसै भनेर आजीवन जिन्दगी बिताएका मान्छेहरू रुँदै रुँदै हार्दै चुनाव हारेर घर जानुपर्ने कस्तो रहेछ काङ्ग्रेसहरू मैले तपाईँलाई भने त नेपाली काङ्ग्रेसमा विचार समूहको एउटा कुरा छ स्वार्थ समूहको एउटा कुरा छ इन्ट्रेस्ट ग्रुपहरू धेरै जन्मिया छन् नेपाली काङ्ग्रेसमा अब यसले कस्तो आकार लिन्छ भन्ने कुरा त आउँदो दिनले देखाउने कुरा हो अब चिन्ता कहाँ गरिरहेछन् भने मान्छेहरूले यस्ता निष्ठा बोकेका धरोहरहरू चुनाव हारे केही निष्ठा बोकेका मान्छेहरू बुथबाटै हारे लक्ष्मण घिमिरे चुनावमै सहभागी हुन पाउनु भएन महाधिवेशनमै सहभागी हुन पाउनु भएन गोविन्द राज जोशी आज रुँदै बस्नु परेको छ विनय दोचन सहभागी हुन पाउनु भएको छ फुलबहादुर गुरुङ भोट हाल्न आउनु यस्ता विचार बोकेका मान्छेहरू काङ्ग्रेसबाट पलायन हुँदैछन् तर
गणेश लामा जस्ता विनोद चौधरी जस्ता उमेश श्रेष्ठ जस्ता आर्जु राणा जस्ता को कब्जा में पार्टी आई सके पंद्रहौं महाधिवेशन में तो नेपाली कांग्रेस को त्यो पार्टी नेपाली कांग्रेस के पार्टी कार्यालय भनेर लेखेको बोर्ड मात्रै रहन्छ काङ्ग्रेसका निष्ठावान मान्छे कोही रहँदैन भन्छ नि तपाईले चिन्ता हैन तपाईले भनेका मान्छेहरुमा निष्ठै छैन भन्ने कुरा पनि गलत हो निष्ठा छ निष्ठा नहुने पनि कुरा भएन योगदान के छ हैन त अब यसो अब नेता अब कार्यकर्ताहरुले मूल्यांकन गरिसके दिइसके भोट अब चुनाव जिताइसके अब उहाँहरुको विषयमा अहिले उहाँहरुको भूमिका नै नहेरिकन उहाँहरुको कामै नहेरिकन टिकाटो पनि गर्न उचित पनि हुँदैन त्यत्रो मनमा गाह्रो लाग्दैन तपाईहरुलाई राति सुते बेला त सोच्नु होला हैन विचार छ हाम्रो विचार समूह कमजोर भएकोमा चिन्ता लाग्छ हाम्रो विचार समूह कमजोर भएकोमा विचार बोकेका नेताहरु स्खलित भएकोमा पनि चिन्ता लाग्छ बाहिर बसेकोमा पनि चिन्ता लाग्छ भविष्य के देख्नुहुन्छ काङ्ग्रेसको अब भावी भविष्य हामी कोसिस काङ्ग्रेसका नेता कार्यकर्ताको भविष्य कहाँ छ हामी कोसिस गर्छौँ काङ्ग्रेसलाई रिफर्म गर्ने कोसिस गर्छौँ हामी जति सङ्ख्यामा पनि उपस्थित छौँ सेन्ट्रल कमिटीमा हामीले आफ्नो कुरा आम जनताका बिचमा पनि लिएर जान्छौँ आम कार्यकर्ताको बिचमा पनि लिएर जान्छौँ र नेतृत्वलाई पनि सही दिशामा हिँड्नका लागि एउटा प्रेसर ग्रुपको काम हामी गर्छौँ अब तपाईँले विचार समूह पटक पटक भन्नुभयो काङ्ग्रेसमा विचार समूह कसरी फरक भयो र जस्तो शेरबहादुर देउबा बाह्र बुधेको हस्ताक्षरकर्ता शेखर कोइराला बाह्र बुधेको ड्राफ्ट बनाउने मान्छे गिरिजाप्रसाद कोइरालासँग बसेर ड्राफ्ट कोर्ने मान्छे विचार समूह त मान्छेले कहाँ खोज्न थाले भने बाह्र बुधेदेखि नै काङ्ग्रेस गलत बाटोमा गयो गलत ट्र्याकमा गयो वामपन्थीको पुच्छर बन्यो गणतन्त्रवादी बन्यो सङ्घीयतावादी बन्यो धर्मनिरपेक्षतावादी बन्यो काङ्ग्रेसको सिद्धान्त त्यो थिएन काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता प्रजातन्त्र र समाजवाद थियो जुन कुरा बिपीले नै त्यो प्रादुर्भाव गरेको सिद्धान्त बोक्नुपर्ने काङ्ग्रेस 62-63 पछि बाह्र बुधेको फेरो समाएर वामपन्थीको पुच्छर बन्यो अझै भन्यो भने गिरिजाप्रसाद कोइरालाले सहमति सहकार्य र एकता भनिसकेपछि काङ्ग्रेसले पहिचान गुमायो भनेर भनिरहेछन् विचार समूह त बाह्र बुधे विरोधी र बाह्र बुधेको समर्थकको लडाइँ हुनु पर्थ्यो अनि कहाँ विचार समूह भनिरहनु भएको छ सबैको एउटै छैन र विचार समूह होइन हेर्नुहोस् काङ्ग्रेसले बाटो त 62-63 होइन 46 बिरायो भन्ने लाग्छ मलाई कसरी त्यति बेला नै हामीले संयुक्त आन्दोलन जुन वाममोर्चासँगको संयुक्त आन्दोलनको जुन बाटो लियौँ त्यहाँबाट हाम्रो डेभिएसन स्टार्ट भयो जस्तो लाग्छ मलाई हामीले आफ्नो मूल बाटो नेपाली काङ्ग्रेसको जुन मूल विचार थियो मूल बाटो थियो त्यसमा हामीहरूले अलिकति डेभिएट गऱ्यौँ 46 आन्दोलन त हामीले गऱ्यौँ 46 परिवर्तनलाई त लिएर आयौँ हाम्रो नेतृत्वमा आत्मसात गऱ्यौँ तर त्यति बेला हामीले वाममोर्चासँगको त्यो आन्दोलन त्यो रूपले नलिएर गएको भए पनि हामी आन्दोलनमा हामी सफल हुन्थ्यौँ गल्ती त्यहाँबाट सुरु भयो गल्ती त्यहाँबाट सुरु भयो नेपाली काङ्ग्रेसले आफ्नो मूल जुन खालको एउटा मान्यता थियो जुन एउटा विचार थियो जुन एउटा बिपीको वे थियो त्यसलाई त्यहाँबाट चाहिँ हामीले अलिकति डेबेट गऱ्यौँ कि त्यसका परिणामका प्रतिफलहरू आजसम्म पनि आए कि भन्ने मलाई लाग्छ यहाँ पनि भन्छन् मान्छे त्यसपछि जब 2050 सालमा कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउनु भयो नि तपाईँ अथवा किसुनजी मैले अघि नै तपाईँ भने हामी कसै कारणले हारेका छौँ आफ्नै कारणले हारेका छौँ त्यहाँ पनि अर्को एउटा विकृति डेफिनेटली काङ्ग्रेसले 46 पछिका धेरै विकृतिहरू हामीले आत्मसात गऱ्यौँ धेरै विकृतिहरूलाई हाम्रा हामीले अँगाल्यौँ जसको परिणाम आजसम्म हामी आयौँ अनि रुदै राजीनामा गराउनु भयो कृष्णप्रसाद गलत थियो त्यो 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 काङ्ग्रेस सचिँदै जानु पर्थ्यो सुधारिँदै जानु पर्थ्यो कि झन्झन गल्ती थप्दै फेरि 62-63 गएर कम्युनिस्टको पुच्छर बन्नु पर्थ्यो विचार थिएन र काङ्ग्रेसको थियो विचार गल्ती भएको छन् धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र काङ्ग्रेसका एजेन्डा हुन् हाम्रो एजेन्डा थिएन नि हामीले अर्काको एजेन्डालाई आफ्नो एजेन्डा बनायौँ त्यही भएर त यो परिणाम भोग्यौँ अब काङ्ग्रेससँग त्यो हिम्मत र त्यो आँट अथवा तपाईँको विचारसम्म डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई गणतन्त्रबाट फिर्ता ल्याउने धर्मनिरपेक्षताबाट फिर्ता ल्याउने सङ्घीयताबाट फिर्ता ल्याएर पहिलाको काङ्ग्रेस बनाउने अब धेरै अब राजनीतिपछि धेरै अगाडि बढिसक्यो त्यो चिज सम्भव छैन तपाईँले भनेको चिजहरू सम्भव छैनन् काङ्ग्रेस पनि सुध्रिने सम्भवै छैन भन्छन् मान्छेले त्यही काङ्ग्रेस त सुध्रिन्छ अब तर तपाईँले भनेको चिज तर तपाईँले भनेको चिजहरू सबै पोलिटिकल कोर्सहरूलाई त्यो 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 नयाँ कोर्समा जान त यो सिस्टम डिरेल हुनुपर्छ यो सिस्टमलाई डिरेल गर्ने एउटा खालको फोर्सेसहरू एक्टिभेट छ फोर्सेसहरू त आइसक्यो त सडक एक्टिभेट छ त त्यो हुन दिन हुँदैन यो संविधान हाम्रो नेतृत्वमा बन्यो हामीले बनायौँ यो कुनै पूर्ण दस्तावेज होइन यसमा कतिपय कुराहरू संशोधन गर्नुपर्ने पनि छन् समय सापेक्ष यसमा पुनरावलोकन गर्नुपर्ने पनि छन् त्यसमा हामी कतिपय कुराहरूलाई जस्तो धर्मका कुराहरूलाई हामी जनसङ्ग्रहको माध्यमबाट अगाडि जान सक्छौँ हिन्दू राष्ट्र बनाउनेमा तपाईँको एजेन्डा हो कि होइन होइन हामीहरू धर्मनिरपेक्ष हामीहरू धार्मिक स्वतन्त्रताको पक्षमा छौँ धर्मनिरपेक्षता पक्षधर तपाईँहरू होइन हामीहरू धार्मिक स्वतन्त्रताको पक्षमा छौँ हाम्रो हामी धार्मिक स्वतन्त्रताको पक्षमा सुरुदेखि नै छौँ जहाँसम्म तपाईँले चलाउनु भएको डिबेट छ आवश्यकता परे पनि हामी जन्मसङ्ग्रहसम्म जानलाई तयार हुनुपर्छ गणतन्त्र कि राजतन्त्र
होइन सम्भव छैन. अब राजतन्त्र भयो, अब बिउतिर आउँदैन, राजतन्त्र बिउतिर आउँदैन. यसलाई यसलाई रिफर्म गर्ने हो कतिपय कुराहरू हाम्रा अनुभवहरूले. तर के भन्छन् भने मान्छेले जुन बाह्र बुधेकले ल्याएको विकृति, धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र छ नि, यो काङ्ग्रेसले कि आफू सकिने बाटो रोज्नु पर्यो र यो बोक्नु पर्यो, कि काङ्ग्रेस सच्चिने बाटो रोज्नु पर्यो र बाह्र बुधे खारेज गर्ने हिम्मत राख्नु पर्यो भन्छ. सकिने कि सच्चिने तपाईँ दुईटै कुराहरू, अतिवादी कुराहरू गर्नु हुँदैन. अब समय र परिस्थितिले कस्तो हुन्छ भने, जस्तो तपाईँले कतिपय कुराहरू तपाईँले चाहनु पर्दैन कि, त्यसले आफै मागिरह हुन्छ. समय र परिस्थिति परिवर्तनलाई आत्मसात गर्ने जुन भावना छ डेमोक्रेसीमा, त्यो आफै मा. अब हामीहरू एक स्टेप अगाडि बढिसक्यौँ. हामी एकात्मक राज्य प्रणालीबाट, हामी जब बहुदलीय शासन पद्धतिमा आयौँ, त्योमा त्यति बेला हामीले विकेन्द्रीकरणलाई प्राथमिकता दिएका थियौँ. हाम्रो त्यो मूलभूत रूप थियौँ. तर अब परिस्थिति र परिवेशले के गर्यो भने हामीलाई अर्को ठाउँमा लिएर गयो, गणतन्त्रमा लिएर गयो, संहितामा लिएर. गल्ती भएको कुरामा त सच्चाउन फर्किनु पर्छ नि त, करेक्सन गर्न होइन. तपाईँ मात्रै डिसाइडिङ फ्याक्टर होइन, तपाईँ मात्रै डिसाइडिङ फ्याक्टर होइन, प्रभाव हो. होइन, तपाईँ मात्रै डिसाइडिङ, तपाईँ काङ्ग्रेसले किन हिम्मत नगर्ने थियो? नेपाली काङ्ग्रेस मात्रै डिसाइडिङ फ्याक्टर हो, राणा शासन फाल्न नेपाली काङ्ग्रेस मात्रै डिसाइडिङ फ्याक्टर भनेर अगाडि आएको होइन. हो, त्यो पछि त्यही भएर पछि अब त्यो हिम्मत र त्यो क्षमता काङ्ग्रेसले राख्नु छैन. छ नि हिम्मत र क्षमता. तर अहिले जुन संहिता, अहिले जुन गणतन्त्रको कुरा छ, अहिले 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 जुन प्याटर्नबाट तपाईँले अगाडि बढेको, तपाईँले होल सिस्टमलाई फेरि पुरानो धारमा लिएर जान्छु भन्नु त प्रतिगमन हो. तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँ बाटो कहाँ पुग्छ थाहा छैन, तपाईँ अक्कर भिरमा पुगेपछि बाटो छैन भने त फर्किनु पऱ्यो नि. होइन, यसलाई नै हामीले सिँगार्ने हो. यो गणतन्त्रमा जुन हामीले गणतात्मक शासन पद्धतिमा हामी गयौँ, फेडरल स्ट्रक्चरमा जसरी गयौँ, जसरी संहितामा हामी गयौँ, जसरी इन्क्लुसिभ डेमोक्रेसीको हामीले प्र्याक्टिस गर्दैछौँ, यसमा जे कुरा कमी कमजोरी छ त्यसलाई हामीले सुधार गर्ने. तर पन्ध्र वर्षमा के पाए त नेपाली जनताले? गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता भयो. तपाईँहरूले शासन सत्ता सुरु गरेको त 31 वर्ष भयो. 15 वर्ष भएको छैन नि त यो नयाँ 62 आजसम्म 15 वर्ष भएन. होइन, यो नयाँ कोर्समा गएको त नयाँ संविधान आएपछि हुन्छ. छ वर्ष भयो. तपाईँले तर तपाईँहरूले आफ्नो हातमा सत्ता ल्याएको 46 सालदेखि आज गर्ने त 32 वर्ष भइसक्यो. के पाए त नेपाली जनता? हामी मात्रै होइनौँ नि त फ्याक्टर, हामीले पनि गल्ती गऱ्यौँ, हामीले पनि बिरायौँ, हामीले पनि बिराको नेतृत्व गरेर काङ्ग्रेसले सच्चिनुपर्छ भनेर नेतृत्व किन नगरे? पटक पटकको आन्दोलनमा नेतृत्व भनि त राख्छौँ त, हामी पार्टीलाई सच्याउँछौँ, हाम्रो आफ्नो लिडरसिपलाई सच्याउँछौँ. बाह्र बुधेलाई करेक्सन गर्न तयार हो तपाईँहरू? बाह्र बुधेमा के करेक्सन चाहियो तपाईँलाई? धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, जनताले रुचाए, संविधानै बनिसक्यो त, संविधानै बनिसक्यो, संविधानै आइसक्यो. संविधानमा केही पूर्ण, यो पूर्ण दस्तावेज होइन मैले भनिरहेको छु त, केही त्यसमा तपाईँको चिजहरू छ भने त्यो हामी जनसङ्ग्रहमा जान सक्छौँ. धर्मका कुराहरूमा आवश्यक पऱ्यो भने हामी जनसङ्ग्रहमा जान सक्छौँ. त्यतिले जनताले सन्तुष्ट मान्नेवाला छैन. होइन, सडकमा हिन्दू धर्म, राजतन्त्र र संहिता खारेज भनेर जनताको उपस्थिति बाक्लो हुन थालिसक्यो. राजा ल्याउने कुरा गर्न थालिसके मान्छेहरू. त्यस्तो छैन. बेलायतमा राजा फर्केको उदाहरण छ. होइन, त्यस्तो छैन नेपालमा. नेपालमा त्यस्तो परिस्थिति छैन. यहाँ जियो पोलिटिकली नेपाल धेरै सामरिक महत्त्व राख्छ. अवस्था कहाँ पुग्यो तपाईँहरूले आकलन गर्नुभएको छ? गरेछौँ. ज्ञानेन्द्रका पटक पटकका विज्ञप्ति होइन, त्यो त उहाँकोले उहाँले नेताहरू राजा चाहियो भन्न थाले. उहाँले उहाँको त्यो दिवा स्वप्न हो, त्यतातिर उहाँ जानु हुँदैन. उहाँले पनि अब बरु नयाँ ढङ्गले यो सिस्टमलाई, यो सिस्टमलाई नै कसरी हुन्छ आफूले त्यसलाई इन्जोय गरे हुन्छ. उहाँले अब फेरि पुर्खाले बनाएको देश भन्छन्, त्यो त होइन. पृथ्वीनारायण शाहले बनाएको देश, राजाको भूमिका चाहिन्छ भन्ने. पृथ्वीनारायण शाहको हामी पनि सम्मान गर्छौँ पृथ्वीनारायण शाहलाई. राज संस्था फर्किन्छ भन्नेमा तपाईँलाई विश्वास छैन? मलाई छैन. संहिता खारेज हुनेमा विश्वास छ कि छैन? त्यो पनि छैन. धर्मनिरपेक्षता खारेज हुनेमा विश्वास छ? अब त्यो विषयमा धार्मिक स्वतन्त्रताको पक्षमा म छु, होइन, धार्मिक स्वतन्त्रता स्पष्ट रूपले म छु. त्यस्तो आवश्यकता पऱ्यो भने नेपाली जनताको बिचमा जान सकिन्छ. तर नेपाली काङ्ग्रेसको अहिले आएको केन्द्रीय कमिटीमा केही मान्छेहरूले भन्न थाल्नुभयो, काङ्ग्रेसलाई हिन्दू राष्ट्रमा लैजाने हामी प्रयास गर्छौँ र लगेरै छाड्छौँ. शेरबहादुर देउबा स्वयं हिन्दू राष्ट्रको विरोधी होइन, धर्मनिरपेक्षताको पक्षधर होइन, उहाँले बोल्न नसके मात्रै हो भनेर भन्नुभएको छ. होइन, म त्यो भन्दिनँ. म धार्मिक स्वतन्त्रताको पक्षपाती हौँ. हामी धार्मिक स्वतन्त्रताको पक्षपाती हौँ. हामीहरू फुल्ली डेमोक्रेट हौँ. धार्मिक स्वतन्त्रता हाम्रो पक्षपाती हो. नेपाल एउटा मात्रै हिन्दू राष्ट्र थियो, त्यसलाई नचलाएको भए हुन्थ्यो, त्यसलाई त्यति बेला बचाएर राखेको भए हुन्थ्यो. अब तर त्यति बेला अब यो धर्मनिरपेक्षताको बाटोमा यो गयो. अब नेपाली जनताको भावना हेरेर हामी जनसङ्ग्रहको माध्यमले यसमा केही नवीनता सोच्न सक्छौँ. चर्को विषय छ एमसिसी. एमसिसीको पक्षमा कि विपक्षमा सञ्जय गौतम? होइन, पक्ष र विपक्ष भन्दा पनि मुलुकको लागि आवश्यक छ, मुलुकको लागि आवश्यक छैन भन्ने कुरा होइन. हामीले अनुदान, ग्रान्ट जस्ता कुराहरू त हामीले कसै न कसैबाट लिनै पर्छ. हामी त्यसलाई त्यत्तिकै इग्नोर. तर यसका विषयमा एकदम नेगेटिभ सेन्टिमेन्टका कुराहरू
तलसम्म लिएर गएका छन्। यो एमसिबी त एकदम राष्ट्रघाती नै हो, यो राष्ट्रद्रोही नै हो, यसले त बर्बादै गर्छ, यसले त सिद्ध्याउँछ, यसले त एकदम विदेशी सेना आउँछ, एकदम कञ्चनमा पेस्तोले राख्छ, यसले त हाम्रो राष्ट्रिय स्वाधीनता स्वाभिमान सबै कुरा जान्छ भन्ने खाले जुन खालको कुरा गएको छ, यो कस्तो लाग्छ भने मलाई यो एकदम हाउगुजी पारिएको छ यसलाई। र मैले त्यसको अन्तर्वस्तुलाई हेर्दाखेरि मलाई त्यस्तो लाग्दैन, तपाईँलाई त्यो लाग्दैन, तर संसदबाट पारित गर्नुपर्ने किन? त्यो प्रावधान नराखे भए हुन्थ्यो, त्यो पछि एमेन्डमेन्ट भएर आएछ, त्यो प्रावधान नराखे थियो केपिजीको पालामा फेरि हाउसबाट एमेन्डमेन्ट गर्ने भन्ने कुरा आएछ, त्यसलाई इन्डोर्समेन्ट गर्नुपर्छ सदनबाट भन्ने कुरा आएछ, अब त्यसको मूल दस्तावेजमा त्यो कुरो छैन भन्छन् है। तर यो नेपाल सरकारले जसरी श्रीलङ्का र बङ्गलादेशले चाहिँदैन भने जस्तो सरकारले चाहिँ चाहिँदैन भनेर फिर्ता गर्न किन? तपाईँले कस्तो कुरा नबुझेको, तपाईँले कस्तो, तपाईँहरू पत्रकार साथीहरूले कुरा बुझ्नुपर्छ। के हो भने नेपाल जियो पोलिटिकली एकदमै इम्पोर्टेन्ट ठाउँमा छ अहिलेको विश्व मान्छे त नल्याउँ भने अहिलेको सुन्नु न, तपाईँले त हरेक कुरा के भने तपाईँले इन्डियाको इन्ट्रेस्टबाट अथवा चाइनाको इन्ट्रेस्टबाट अथवा अमेरिकाको इन्ट्रेस्टबाट अथवा युरोपियन इन्ट्रेस्टबाट तपाईँले पहिला त आफ्नो नेसनल इन्ट्रेस्ट हेर्ने हो नि त, हामीलाई के आवश्यकता हेर्ने हो नि त, तपाईँको नेसनल इन्ट्रेस्ट पूर्ति हुन्छ कि हुँदैन त्यसमा ख्याल गर्ने हो नि त, तपाईँले आफ्नो स्वाभिमान नबेच्ने हो कि, तपाईँले आफ्नो तपाईँ आफ्नो जुन पोजिसनमा हुनुहुन्छ तपाईँले आफ्नो राष्ट्रियतालाई दाउमा नराख्ने हो, तर तपाईँले आफ्नो विकासका लागि आफ्नो उन्नतिका लागि आफ्नो प्रगतिका लागि तपाईँ यत्रो हाइड्रो पावर छ यार, यत्रो तपाईँको बिजुली तपाईँको उत्पादन गर्नुहुन्छ, तपाईँ यत्रो पाइपलाइनका प्रोजेक्टहरू छन्, त्यसलाई तपाईँले कहिले कहिले बेच्नुपर्छ त, कहिले 55 अर्ब रुपियाँ कति ठुलो हो र एनसेलको भ्रष्टाचार 62 अर्ब छ, नेपालमा कति भ्रष्टाचार भइरहेको छ, नेपालमा पैसा त यहीँ छ त, मान्छेले हामी घर घरबाट पैसा उठाएर 55 अर्ब भन्नु पो सजिलो छ त, तपाईँ ग्रान्ट नलिकन तपाईँ तपाईँले अनुदान नलिकन तपाईँले चाहिँ सहयोग नलिकन सवाल 55 अर्बको होइन नि, अहिलेसम्म पाएको ग्रान्ट भने सबभन्दा ठुलो ग्रान्ट हो, त्यसले भोलि आउने अरू सम्भावनाका ढोकाहरू पनि बन्द हुन्छन्, त्यहाँ अरू सम्भावना ऋण ल्याएर को मान्छे धनी भएको छ, यसो छ गरिब एउटा गरिब ऋणले धनी हुन्छ, तपाईँले भन्छ नि यावम जीवेत सुखम जीवेत ऋणम कृत घृतम विभेद चार भागले त्यो पनि भनेछन् होइन, अब ऋणै नदिकन तपाईँ आफै सस्टेन गर्न सक्छु भनेर आजको युगमा त्यो ल्याएर धनी भएको तपाईँलाई भन्नु, अमेरिकाले पनि ऋण ल्याएको छ चाइनासँग, ऋण त ल्याएको छ तर ऋण ल्याएर काम गर्छ नि त, हामी जस्तो पैसा खाने त होइन, हामीले कति ऋण ल्यायौँ, हामीले काम गर्ने हो नि त, हामीले अब पञ्चायत कालदेखिसम्म आएको चिजहरूलाई तपाईँले हेर्नुभयो भने अब त्यसको दुरुपयोगलाई हेर्नुभयो भने त्यति मात्रै एउटा मात्रै एङ्गलले हेर्नु हुँदैन भने एमसिसी पास गर्नुपर्छ सदनबाट, एमसिसीलाई त पहिला नेपाली जनताका बिचमा लिएर जाने कुरा हो, त्यो कसरी जान्छ त, सदनको थ्रु जान्छ, सदनमा टेबल गर्नु त दिनु पऱ्यो नि, अब एमाले एमाले बुझ्दैछु नेगेटिभ छ एमसिसीको नेगेटिभ पर्छ तर नेपाली जनतालाई रियल कुरा भन्नु पनि त पर्छ, हामीले के भनेको छौँ एमसिसीलाई टेबल गर हाउसमा, टेबल गरेपछि डिबेट स्टार्ट गर्छ, तर्क वितर्क हुन्छ, सुन्नुहोस् न एमसिसीका विरुद्धमा जानेले आफ्नो कुरा राख्छन्, एमसिसीका पक्षमा रहनेले आफ्नो कुरा राख्छन्, हामीले हाम्रो दृष्टिकोण के छ भन्ने कुरा सदनमा टेबल गर्छौँ, त्यो सदनमा टेबल भइसकेपछि अनि बोल्नु न त्यसले एउटा आकार दिन्छ, अनि एमेन्डमेन्ट गर्नुपर्ने नगर्नुपर्ने यता यस्तो जानुपर्ने, अब तपाईँ अब तपाईँ सदन चल्नै नदिने, कहिले विघटन गरिदिने, दुई दुईपल्ट एमाले विघटन गरिदियो, आन्दोलन हो यो आन्दोलन हो यो अदालतको चाहिँ नि न्यायपालिकाको अधीनमा रहेको विषयवस्तुलाई सदनको विषयवस्तु बनाउने, एमाले खालि के गरिरहेछ भने आफूले गरेको दुईपल्टको विघटनलाई प्रमाणित गर्न खोजेर हामी ठिक थियौँ, त्यस कारण यो संसदको उपाध्यायता छैन भनेर यसको सान्दर्भिकता र उपाध्यायतालाई सिद्ध्याउनु खोजिरहेछ, भनेपछि गठबन्धन परिवर्तन हुँदैछ एमसिसीकै कारण भन्ने छ कि सत्ता गठबन्धन? मलाई त्यस्तो लाग्दैन मलाई के छ भने उहाँहरूले अलिकति गल्ती गर्नुभयो, उहाँले आम जनताको बिचमा नेगेटिभ म्यासेज धेरै फ्लो गर्नुभयो एमसिसीको पक्षमा, र आम नेपाली जनता एमसिसीका पक्षमा देखिँदैनन्, विपक्षमा देखिन्छन्, र उनीहरूले पनि यो विषयमा धेरै कुरा बुझेका छन्, जति भनियो त्यति मात्रै कुरा बुझेका छन्, एमा त्यस्तो एमेन्डमेन्ट गर्ने कुनै कुरा छ भने गरौँ न, एमेन्डमेन्ट परिवर्तन देउबा ओली गठबन्धन बन्ने सम्भावना मलाई लाग्दैन गठबन्धन यही निरन्तर हुन्छ मलाई लाग्दैन, र यसमा देउबा पनि ओली पनि माधव नेवार पनि सबैजना एउटा धारमा आउँछन्, यसमा कुनै संशोधन गर्नुपर्ने त्यस्तो कुरा छ भने त्यसलाई संशोधन गरौँला, पहिला त एमसिसीको बिचमा छलफल त गर्न दिनु पऱ्यो, एमाले किन छलफल गर्न दिइरहेको छैन, आफू प्राइमिस्टर हुँदाखेरि केपी ओली जाने त्यसको पक्षमा वकालत गर्ने के हो उहाँको भूमिका, के हो भूमिका तपाईँ भन्नु, एमसिसी आजको कुरा हो, यो कुन प्राइम मिनिस्टर इन्भल्भ छैन, बाबुराम भट्टाई इन्भल्भ छैन नि एमसिसीको उठान गर्दा, त्यति बेला शेरबहादुर देउबा थिए त, बाबुराम भट्टाई इन्भल्भ छन्, तपाईँको प्रचण्ड इन्भल्भ छन्,
तपाईँको चाहिँ नि झलनाथ खनाल इन्भल्भ हुनुहुन्छ, माधव नेपाल इन्भल्भ हुनुहुन्छ, सुशील कोइराला इन्भल्भ हुनुहुन्छ, केपी ओली इन्भल्भ हुनुहुन्छ, फेरि शेरबहादुर देव इन्भल्भ हुनुहुन्छ। आज 10-12 वर्षदेखि सारा प्राइम मिनिस्टरले काम गरेको छ, सुन्नु न, सारा नेपालको ब्युरोक्रेसी सारा इन्भल्भ छ त, कानुन मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर अन्य कन्सर्न अथोरिटीहरूदेखि लिएर सबै इन्भल्भ छन्। इन्टेलेक्चुअल सारा इन्भल्भ छन्, सारा थिङ्क ट्याङ्कहरू इन्भल्भ छन्, र एउटा प्लेटफर्म तयार भएको छ। तर त्यसको विषयमा नेगेटिभ कुरा लगेका छन्, त्यो कुरा तलसम्म गएको छ। आम नेपाली जनताको बिचमा हाउसमा टेबल गर्न दिउँ न, अनि छलफल गरौँ, कुरा गरौँ, कसले भन्छ त्यो देश बेच्नु पऱ्यो भनेर, कसले भन्छ हाम्रो राष्ट्रियतामा आज आउने कुरा गरौँ भनेर, कसले भन्छ हाम्रो राष्ट्रिय स्वाधीनतामा खलल पुगोस् भनेर, कसैले पनि भन्दैन। तर अहिले के भने, तपाईँ भनौँ, तपाईँलाई म एमसिसीलाई ठिक छ, आवश्यक पनि एमेन्डमेन्ट गरेर गरेर भोलि बिआरआई पनि आउला, हामी यसरी छलफल गरौँला नि त। तर त्यो त संसदबाट पास गर्नुपर्ने छैन, यो पनि थिएन एउटा फेरि अर्को लडी प्रधानमन्त्रीले त्यो पनि राखिदिएला के ठेकानबाट। हस्, समय दिनुभयो, धन्यवाद, महत्त्वपूर्ण भनाइराखिदिनु भयो यसको लागि, धन्यवाद, मेरो तर्फबाट धन्यवाद।